सँग कुराकानी गर्ने, अलिकति छलफल गर्ने, तपाईहरुसँग प्रश्न उत्तर जिज्ञासा छ भने त्यो विषयमा पनि कुराकानी गर्ने मन छ। अर्को कुरा रमाइलो चीज नै भनौं, एनिभर्सरी भनेर भन्दाखेरि हिजोको दिनमा मेरो मनमा के आयो भने म जान्छु श्रीमतीलाई सरप्राइज दिन्छु भनेर यो सर्ट्स मैले 1 वर्ष अगाडिदेखि त्यो पसलमा देखिरहेको थिएँ। अनि तर हिजो बेलुका सट्ट गएँ, मेरो लागि चाहिँ बनाइहालेँ यो, अनि श्रीमतीको लागि पनि उसको लागि यही कपडाकै उसलाई कुर्ता माथिको टप्स के भन्छ त्यसलाई त्यो बनाइदिएँ। र अघि हामीले दिउँसो चाहिँ 2 जना बुढाबुढीको मजाले यही लुगा लाएर खिचेका छौँ है। सायद मैले पोस्ट गरिदिएको छु, मेरो फेसबुकतिर हेर्नुभयो भने तपाईँले त्यो पाउन सक्नुहुन्छ। रमाइलो, अलिकति रमाइलो। तपाईँले सायद एउटै प्रकारको ड्रेस चाहिँ आजभोलिको उमेरका मान्छेहरूले गर्छन्, तर मलाई चाहिँ पहिलेदेखि मनपर्ने बालबच्चाहरूलाई पनि सकभर मैले एउटै प्रकारको ड्रेस लगाइदिने गर्थेँ। हामी एउटा सेट नै, एउटा ब्यान्ड भनौँ न, G5 ब्यान्ड हो के हाम्रो फ्यामिलीलाई G5 ब्यान्ड भन्न मिल्छ। म्युजिकली पनि कार्यक्रम गर्ने भने कुनै दिन इच्छा छ। रेबेका चाहिँ त्यतिको म्युजिकली इन्ट्रेस्ट छैन श्रीमतीको, तर मेरो 3टै छोराछोरीहरू र म चाहिँ G4 चाहिँ मिल्छ। G5 भयो भने चाहिँ रमाइलो हुन्छ, गिरी 5 वा त्यो भन्ने हिसाबले पनि। ओके, मनमा धेरै कुराहरू थिए। आज हामी शिक्षकको बारेमा हेर्छौँ। स्क्रिन शेयरको सुविधा छैन, त्यसैले जे भए पनि हामी सबैजना मिलेर एफिसी 4 अध्यायको 11 पदलाई चाहिँ पढ्नेछौँ। मलाई लाग्छ तपाईलाई एकदमै यो कुरा कण्ठ भइसकेको छ र मसँग आज धेरै पद छैन, व्यवहारिक कुराकानी गर्ने मन छ मेरोमा। र त्यसपछि हामी प्रश्न जिज्ञासा केही कुराहरू छन् भने त्यसलाई पनि म हेर्न चाहन्छु। ल, एफिसी 4 अध्यायको 11 पद सबैजना मिलेर सँगसँगै पढौँ है त। ल, 1 2 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू बनुन्। हामी शिक्षकको बारेमा कुराकानी गर्दैछौँ आज। र शिक्षकहरू बनुन् भनेर भन्दाखेरि अब यो शिक्षकहरू बनुन् भनेर भन्दाखेरि धेरै प्रकारको शिक्षक हुन्छ भन्ने विषयमा कुराकानी गर्न चाहन्छु। तर तपाईलाई म केही बाइबलको पदबाट उत्साह दिन चाहन्छु। तपाई टिचिङ मिनिस्ट्रीमा प्रभुले मलाई बोलाउनु भएको छ वा तपाई निश्चित छैन म बढ्न चाहन्छु भन्ने तपाईलाई लाग्छ भने पनि अर्को एउटा 2वटा पद चाहिँ तपाईले एकदमै याद गर्न आवश्यक छ। हामी यशाया 55 अध्यायको एउटा खण्डलाई पनि हेरौँ, 8 देखि 10 पद। मलाई लाग्छ सिमोन भाइ तपाईले नै पढिदिनु भयो भने एकदमै राम्रो हुन्छ, किनभने तपाई अहिलेको पनि टिचर हो, भविष्यको एउटा प्रभावकारी एकजना शिक्षकको रूपमा तपाईलाई मैले देख्दैछु तालिम दिने, चेलापनमा हुर्काउने एउटा मानसिकता बोकिराखेको। त्यसैले म तपाईले यो कुरा पढ्नु भएको चाहिँ रुचाउँछु। यशाया 55 अध्यायको 8 देखि 10 पद। सबैले तपाईको टिचिङ मिनिस्ट्रीमा बढ्न चाहनुहुन्छ भने, तपाईको पुल्पिटको सेवकाई छ र तपाई यो क्षेत्रमा बढ्न चाहनुहुन्छ भने यो पदलाई क्लेम गर्दै तपाईले आफ्नो बनाउन सक्नुहुन्छ। मार्कर छ भने चिन्ह लगाएर पनि गर्नु होला। ल भाइ सिमोन, तपाईलाई मैले पढ्नलाई समय दिएँ। इट्स योर टाइम। यशाया 55 को 8 देखि 10। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वी भन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अलगा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। आमेन। आमेन। यो खण्डमा टिचरको लागि पहिला कुरा भनौँ। टिचरको लागि जसरी परमेश्वरले भन्नुभयो मेरो वचन जब बोलिएको छ जान्छ, त्यसले बिना काम बिना नतिजा फर्किँदैन। जसरी आकाशबाट पानी झर्छ र त्यसले शीतलता लिएर आउँछ, त्यसले हरितपना लिएर आउँछ, त्यसले उर्वरताको शक्ति त्यो बिउ बिजनलाई उमारिदिन्छ, सित्तैमा व्यर्थमा जाँदैन, परमेश्वरले भन्नुभयो। त्यसै गरिकन परमेश्वरको वचनको सेवकाई गर्ने व्यक्तिहरू कहिलेकाहीँ तपाईलाई के हुन्छ भनेर रिजल्ट थाहा नहोला तपाईले प्रचार गरेको विषयमा, तर तपाईले तुरुन्तै नतिजालाई नहेर्नुहोस् भन्छु। मेरो आफ्नो अनुभवमा म नतिजा हेर्ने मान्छे होइन। हामी बिउ छर्ने मान्छेहरू हौं, वचन बोल्ने मान्छे हौं र नतिजा परमेश्वरले काम गर्नुहुन्छ। पावलले भनेको छ नि, मैले पानी हाले, अर्कोले गोड्ने काम गर्यो, अर्कोले के गर्यो। हाम्रो ड्युटी गर्छौं र अर्कोले अर्को ड्युटी गर्छ र बाँकी सबै काम परमेश्वरले गर्नुहुन्छ।
तपाईँ बढी नतिजा ओरिएन्टेड, तुरुन्तै रिजल्ट चाहने प्रकारको व्यक्ति हुनुभयो भने आई थिंक यू विल बी भेरी सैड। तपाईले तुरुन्तै रिजल्ट देख्नुहुन्न। परमेश्वरको वचन चाहे यो 5-fold को विषयमा नै कुराकानी गरौँ, तपाईले प्रेरितको रूपमा सेवकाई गर्नुहुन्छ, अगमवक्ताको रूपमा बोल्नुहुन्छ, तुरुन्तै रिजल्ट नदेख्ला। तपाईले बोलेका अगमवाणीहरू पूरा नहोला तुरुन्तै, तर समयमा हुन्छ र हामी चिन्तित हुनु पर्दैन। मैले बोलेको कुराको नतिजा अहिले नै चाहिन्छ, नाइ मलाई अहिले नै चाहिन्छ भन्ने मानसिकता गर्यो भने त्यो ख्रीष्टको आत्मा पनि होइन। धीरजी हुन सिक्नुपर्छ र परमेश्वरले कहिलेकाहीँ हाम्रो प्रार्थनाको उत्तर हामीले धेरै समयपछि वा हामीले बोलाएका, हामीले लगानी गरेका कुराहरू धेरै समय देख्न सकौँला। प्रचारकको सवालमा पनि त्यही नै हो, हामी धीरज गर्नुपर्छ, बोलेको कुरा खेर चाहिँ जाँदैन। त्यसपछि शिक्षकको सेवकाई वा पास्टरको सेवकाई परिश्रम धीरज गर्नुपर्छ भन्ने कुरा यसले बताउँछ। धेरै वर्ष अगाडि मलाई याद छ प्रचारको सेवकाईको विषयमा प्रचार गर्ने सवालमा मलाई काठमाडौँमा एउटा प्रिजन मिनिस्ट्री भन्ने संस्था छ नेपालमा, अनि त्यहाँको एकजना अगुवा दिनेश दाजु हुनुहुन्छ। उहाँले मलाई इन्करेज गर्नुभयो, सुखदेवजी तपाईँ, म काठमाडौँमा बस्ने वर्षौँ अगाडि 27-28 वर्ष अगाडि नै हो, अझ 29 वर्ष पनि भयो होला। अनि उहाँले इन्करेज गर्नुहुन्थ्यो, तपाईँ प्रिजनमा जानुहोस् र त्यहाँ गएर मान्छेलाई भेट्नुहोस्। उहाँले केही नाम दिनुभयो, सिफारिस दिनुभयो, अनि त्यो नाम अनुसार म एउटा जेलमा, काठमाडौँको सायद भद्रगोल भन्छ कि के भन्छ त्यसलाई, दुईटा जेल नजिकै थियो, त्यो सुनधारा वा त्यो धरहराको आसपासमा नजिकै, मलाई ठ्याक्कै यो नाम थाहा भएन, जस वान अफ द भद्रगोल जेल भनेको होला वा के हो, नखुको चाहिँ होइन, सुनधाराको नाम मलाई अलिकति कन्फ्युज भएँ। अनि एउटा मान्छेलाई गएर भेटिरहन्थेँ, अनि त्यो मान्छेलाई म हरेक हप्ता, मलाई प्रिजन मिनिस्ट्रीको साथीहरूले इन्करेज गर्नुभयो जस्तै गरिकन म भेट्न जान्थेँ, अलिकति फलफुल लिएर वा खाजा लिएर, ताकि हाम्रो कन्भर्सेसन कुराकानी चाहिँ लामो हुन सकोस्, केही न केही प्रश्न गर्ने। अनि मलाई याद छ म जान्थेँ, भेट्थेँ, त्यो मान्छेलाई चाहिँ हात मिलाउँथेँ। हात मिलाउँदाखेरि पनि उसको चाहिँ, मलाई चाहिँ हात मिलाउँदाखेरि एक्सप्रेसन चाहिन्छ क्या। अनि उसलाई हात मिलाउँदाखेरि मरेको बिरालोलाई समाएको जस्तै नै, मरेको मुर्दालाई समाएको जस्तै, नो एक्सप्रेसन। ऊ खुसी छ वा बेखुसी छ, मलाई त्यसको कुनै उसको अनुहारमा नदेखिने, न हातमा देखिने। अनि मनमनमा म हरेक हप्ता लगातार जान्थेँ फलफुल किनेर, अलिकति सुन्तला जे छ बदामहरू, त्यो चाहिँ कुराकानी गर्नलाई सजिलो। लगातार गएँ, थोरै परमेश्वरको वचन सुनाउने काम गर्थेँ, सेयरिङ गरेँ। तर इमानदारीपूर्वक भन्ने हो भने मेरो विवेकले भनिराखेको कुरा, यो मान्छेलाई मैले जुन समय दिइराखेको छु युजलेस, पोइन्टलेस, यो खुसी छ जस्तो पनि देखिँदैन, यसको हृदयमा कुनै एक्साइटमेन्ट नै देखिँदैन, एक्सप्रेसिभ थिएन। म चाहिँ एक्सप्रेसिभ मान्छे, मलाई न भनेर बोल्नुपर्छ है, म चाहिँ एकदमै प्रश्न गर्नुपर्ने मान्छे। यो मान्छे त्यतिको रिजर्भ टाइपको बोल्न नचाहने, उसलाई चाहिँ सायद ड्रग डिलिङको आरोपमा जेलमा परेको थियो, लामो समय बसिसकेको, तर उसको चरित्र राम्रो सुधार हुँदै भएको कारणले छुट्दैछ भन्ने कुरा पनि सुनेको थिएँ सायद। जे होस्, धेरै समय कन्टिन्युली गएँ, हरेक हप्ता भेट्दै, मलाई लाग्छ कति महिनासम्म म कन्टिन्युली गएँ। त्यसपछि म अमेरिका पढ्न जानु पर्यो, सिद्धियो, अमेरिकाबाट फर्केर आएँ, त्यो व्यक्तिसँग कनेक्सन भएन, त्यसपछि बिहा गरेर म चितवनतिर आएँ। तर पोखरामा मैले एउटा गजबको गवाही सुन्न थालेँ। प्राय मान्छेले भन्न थाल्यो, सुखदेव दाई, एउटा मान्छे भयङ्करै जोसिलो छ, जवान छ, जवानहरूको बीचमा एकदमै त्यसले क्याम्पेन गर्दैछ, विशेष कार्यक्रम गर्छ र त्यसले विशेष गरिकन जेलमा परेका मानिसहरूको बाल बच्चाहरूलाई ल्याएर पालन पोषण पनि गर्छ। तर त्यसले एउटा कुरा चाहिँ भन्छ, मलाई जेलमा सुसमाचार सुनाउने व्यक्ति चाहिँ सुखदेव गिरी भन्ने व्यक्ति हो। अहिले उहाँ कहाँ बस्नुहुन्छ थाहा छैन, तर उहाँको नाम चाहिँ मलाई थाहा छ, सुखदेव गिरी हो। म क्युरियस भएको, हो रहेछ, को एक्साइटेड एउटा मान्छे रहेछ, मैले त भुलिसकेका थिएँ। मैले दिमागमा यो जो चाहिँ हात मिलाउँदाखेरि मुर्दालाई समातेको जस्तै एक्सप्रेसन बिनाको व्यक्ति कल्पना पनि गरेका थिएन। यस कुरालाई छोटो बनाऊ, एक दिन म पोखरामा गएँ, धेरै कति समयपछि पोखरामा गएँ, अनि यो मान्छे साँच्चै नै जेलमा भएका मान्छे बन्दीहरूको बाल बच्चाहरूलाई घाँस पास कपास दिने एउटा होस्टेल चलाएको रहेछ। चर्चको एक्टिभ, आफ्नो चर्चमा मात्र एक्टिभ होइन, पोखरा
त्यो टाउनको निम्ति पनि एक्टिभ रहेछ। म नाम बताउन चाहन्न, सायद उहाँले त्यो अनुमति दिनुभएको छैन, निश्चित म भइन अलिक सुरक्षित राख्न चाहन्छु। र त्यो व्यक्ति यति एक्साइटेड प्रकारले इन्फ्लुएन्स आशिषको पात्र बनेछ। अनि एक दिन त्यो बेलामा मैले जेलमा उसलाई भेट्दाखेरि चाहिँ दाढी पालेको थिइनँ, तर म पछि उसलाई भेट्दाखेरि दाढी झ्याप्प भएको थियो। मलाई थाहा थियो उसले मलाई चिन्दैन भनेर, अनि मलाई चाहिँ सरप्राइज दिनु पनि मन लाग्छ। उसलाई मैले टाढाबाट चिने, कसैले इन्ट्रोड्युस गरिदिएपछि सायद नवराज भारती भन्ने दाइले चाहिँ हामीलाई भेटाइदिनु भयो, लिङ्क गराइदिनु भयो। अनि गएर भेटेँ त्यो मान्छेलाई, बाटोमा सडकमा हाम्रो कुराकानी भयो। अनि तपाईँको नाम के हो भने, मलाई त थाहा थियो, त्यही पनि अब अलिकति रमाइलो गरेँ नि, तपाईँको नाम के हो कसो भन्ने भयो। अनि तपाईँको नाम चाहिँ के हो भनेर अब भन्दाखेरि मैले सुखदेव गिरी भन्न साथ आमा यो मान्छेले मलाई छ्याप्प अङ्गालो बाटोमै हाल्यो। त्यो अमेरिकनहरूले एक्सप्रेसन दिन्छ नि, पुरा एकछिन उचाल्यो, बडो रमाइलो चिज भयो। मैले सोचेकै थिइनँ, मेरो नेचुरल माइन्डमा मेरो समय युजलेस, पोइन्टलेस। मैले रिजल्ट तुरुन्तै देखिनँ, किनभने उसको भावनामा ह्याप्पी, खुसी, एक्साइटमेन्ट कहिले पनि देखिनँ। म मनमनमा सोचेको पनि थिएँ त्यो बेलामा, यसलाई भेट्न जान्न। वाट्स द पोइन्ट? मैले दिना नेउपाने भन्ने प्रिजन मिनिस्ट्रीको व्यक्तिलाई भने, र उहाँले मलाई भन्नुभएको कुरा याद छ, होइन तपाईँ जानुहोस्, यहाँको मान्छेहरू यस्तै नै हो, एक्सप्रेसन नहोला तर हृदयभित्र काम भइराखेको छ। अनि त्यसपछि मैले सम्झेँ, ओके ठिक छ, किनभने म पनि त विश्वासमा जाँदै गर्दाखेरि बाहिर त फुच्चै देखिन्थे। सायद मेरो मनमा त्यो परमेश्वर प्रतिको आत्मिक सुनामी चलिराखेको कुरा कसैलाई पनि थाहा थिएन। अनि मैले सम्झेँ, सायद यसकोमा पनि त्यही कुरा होला। अनि म लगातार गएँ, दिनाजीलाई पनि उहाँले मलाई उत्साह दिनुभयो र त्यसरी फल देखेँ। शिक्षाको सेवाकाईमा वा कुनै पनि चिज जो परमेश्वरको निम्ति हामीले पैसा लगानी गरौँला वा गरिब दुखीहरूलाई दिउँला, परमेश्वरको सेवामा लागेका मान्छेलाई दिउँला, तिनीहरूले हामीलाई धन्यवाद भन्ला नभन्ला, इट डजन्ट म्याटर। उनीहरूले धन्यवादी हृदय देखाउँछन् देखाउँदैन त्यसको पनि मतलब छैन। तर परमेश्वरको यही वचन यशाया 55 अध्यायलाई लिएर टिचरले वा सेवकले आफ्नो समय, वचन, आफ्ना कुराहरू लगानी गरिरहन्छ, समय दिइरहन्छ र परमेश्वरले एक दिन नतिजा लिएर आउनुहुन्छ। सायद मैले तपाईँलाई एकचोटि बताएको थिएँ, मेरो टिचिङ जिम्मेवारी मलाई मेरो पास्टरले दिनुभएको चाहिँ त्यो दलित बस्तीमा सुकुम्बासी जस्तै प्रकारको फोहोरी घिनलाग्दो ठाउँ, त्यो सडकमा तिनीहरूको घर जाँदाखेरि गु मुत पिसाब एकदमै फोहोर जग्गा भएर म गएँ। ओके, गनगन गरिनँ मैले। अहिले चाहिँ म सोच्ने कुरा, हाँसेर भन्छु, म बुढा मान्छेले राम्रो राम्रो ठाउँ चाहिँ आफूले गर्दो रहेछ र थोत्रो काम नलाग्ने, जानु मन नलाग्ने प्रकारको चाहिँ मलाई भेडाएको रहेछ भनेर अहिले मैले सोच्ने कुरा। ओके, प्रभुले क्षमा गरून् यदि यो गल्ती सोचाइ हो भने। तर मैले त्यहाँ विश्वासयोग्य भएर मेरो लगानी गरेँ समय। मलाई अचम्म लाग्छ, तिनीहरू गनाउने बच्चाहरू थियो, गरिब थियो, तिनीहरू हेर्दाखेरि नो एक्सप्रेसन, तर त्यही ग्रुपको व्यक्तिहरूलाई पछि अहिले तिनीहरूलाई मैले भेट्दाखेरि तिनीहरूले कसैले मलाई, त्यो मान्छे एकचोटि भक्तपुरमा गएँ अनि त्यही ग्रुप मध्येको एकजना मान्छे, त्यो मान्छे त अहिले 4 तल्ला घरको मालिक रहेछ, त्यो एरियाको साउजी रहेछ। म त डेरामा बस्छ भन्ने सोचिरहेँ, किनभने कहिलेकाहीँ 30 वर्ष अगाडिको दिमाग हुन्छ कि कहिलेकाहीँ त्यो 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 बिचारा अवस्थामा देखेको, तर अहिले त मालिक। र उनीहरू यति धन्यवादी थियो, मलाई सायद त्यो उनीहरूले एउटा सेट लुगा नै दियो। त्यो चिन्ह मैले राखिरहेको छु। उनीहरू धन्यवादी खाना खान बोलाउँछन्, त्यहाँ गयो भने उनीहरूले आओस् भन्छ, तर मेरो टाइम भएन। अर्को व्यक्ति त्यही ग्रुपबाट, जसलाई मैले लिडरसिपमा एक दिन मलाई मेरो अब व्यवहारिक कुराकानी गरेँ है, एक दिन हाम्रो चर्चमा चाहिँ प्राय जसो सूचना पनि पास्टरले गर्नुहुन्थ्यो त्यो बेलामा, वचन पनि उहाँले नै, आराधना अगुवाई पनि उहाँले नै। झन्डै म त्यो चर्चमा 12 वर्ष गएँ। 12 वर्षमा झन्डै प्रतिशतको हिसाबले 98% टाइम उहाँले नै बोल्नु भएको हो 12 वर्षको अवधिमा। मेरो विचारमा उहाँले अरूहरूलाई मौका दिनु भएन, त्यो चाहिँ नराम्रो कुरा भन्छु म। पछि उहाँले सिक्नुभयो तितो पाठ। तर एकचोटि मलाई थाहा छ, एकजना हाम्रो चर्चमै एकजना त्यही दलित जस्तो भनिएको ग्रुपबाट एउटा एक्साइटेड जवान भाइ थियो। अनि हाम्रो पास्टर बाउ कलकत्ता जानुभयो अनि उहाँले भन्नुभयो, सुखदेव यसपालि तिमीले शनिबार चर्चमा प्रचार गर। एक
दोस्रो कुरा तिमीले सञ्चालन पनि गर सेवा 2, तेस्रो कुरा तिमीले गिटार बजाऊ 3 र तिमीले सूचना देऊ। जुन कुरा उहाँले वर्षौंसम्म कन्टिन्युअली एक्लै गर्नुभयो, वान म्यान्स टिम, उहाँले अरूहरूलाई विश्वास गर्नु भएन र त्यो मानसिकता लिएर उहाँले मलाई भन्नुभयो। अनि म चाहिँ तालिम क्षेत्रमा काम गरिराखेको मान्छे, उहाँको स्टाइल मलाई मन परेको थिएन। अनि मैले उहाँलाई भने, दाजु तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ आरामले जानुहोस्, कलकत्ताको तपाईँको मिसन ट्रिप सक्नुहोस्, यहाँको जिम्मेवारी म गर्छु। अनि मैले उहाँ जानु भइसकेपछि मैले एकजना जवान भाइलाई तपाईले सञ्चालन गर्नुहोस् है आज भनेर भने। अनि यो व्यक्तिले सञ्चालन गर्नुभयो, यस्तो राम्रो गर्नुभयो, उहाँ पनि खुसी, किनभने मैले मौका पाएँ भनेर। अनि मैले अब्जर्भ गर्ने भने मैले जो पाए मान्छेलाई दिएको त होइन है, एउटा अपकमिङ लिडरलाई दिएको। अनि यो मान्छेले यस्तो प्रकारले राम्रोसँग लिड गर्नुभयो, सञ्चालन गर्नुभयो, उहाँ पनि खुसी, चर्चका विश्वासीहरू पनि खुसी, नयाँ व्यक्तिले गरेको छ, वाउ यो व्यक्तिले पनि राम्रो गर्दो रहेछ भनेर धेरै मान्छेहरू आशावादी भए। अनि मलाई पनि बोझ कम्ती भयो नि त, मैले सञ्चालन पनि गर्ने, वचन पनि दिने, त्यो त राम्रो चिज भएन। म तालिममा काम गर्ने मान्छेको निम्ति लाज मर्नु कुरो हो। एकैजनाले सबै चिज गर्नुपर्छ, म बिना चर्च चल्दैन भन्ने सोचाइ राख्नु मेरो हिसाबमा त बेइज्जतीको कुरा हो, लाज मर्नु कुरा हो। ओके, कतिपय पास्टर अगुवाहरूले सोध्छ म बिना यो चर्च चल्दैन, म चाहिँ राजा हुँ, म बिना यो चाहिँ अपाङ्ग छ भनेर सोध्छ भने त्यो मान्छेले चेलापनमा मान्छेलाई निर्माण गरे आउँदैन। मैले जबरजस्ती निकालेँ, तर दुःखको कुरा के हो, जब पास्टर आउनुभयो सबैजना खुसी थियो। पास्टर आउनु भएपछि पास्टरले मलाई गाली गर्नुभयो टेक्निकल्ली। उहाँले भन्नुभयो, सुखदेव तिमीले त्यो मान्छेलाई किन सञ्चालन गर्न दिएको? मैले भने, दाजु एकदमै राम्रो गरे त उसले, सब मान्छेहरू चर्चको मान्छेहरू खुसी भए, ऊ पनि खुसी भयो, एकदमै राम्रो प्रकारले गरेको थियो, सम्भावित एउटा अगुवाको रूपमा उसले तालिम पाए नि त, मलाई पनि बोझ कम्ती भयो। तर हाम्रो दाइले पास्टरले भन्नुभयो, सुखदेव यो सिक्ने ठाउँ होइन। ओके, म त्योसँग सहमति भइन। मेरो तर्क कहाँ सिक्ने, हामीले चर्चमा नै यिनीहरूलाई मौका दिँदैनौँ भने हो, टेक्निकल्ली घरेलु सङ्गतिमा दिनुपर्ने थियो, त्यसरी बढ्दै आउने हो। अनि सायद घरेलु सङ्गतिमा अलिअलि गरिरहेको थियो, तर एकैचोटि पनि भयो, तर पनि एकदमै राम्रो थियो। उहाँलाई मैले गाइडलाइन दिएको थिएँ यो भनेर, अनि उहाँले गर्नुभयो। अनि पास्टरको भनाइ चाहिँ होइन यो सिक्ने ठाउँ होइन। अनि मैले उहाँलाई सिम्पल्ली तर्क गरेँ, दाइ हामीले यिनीहरूलाई ट्रस्ट गरेनौँ भने, मौका दिएनौँ भने कसले दिन्छ मौका? सिक्ने ठाउँ गुम्बामा होइन, कलेजमा होइन, मस्जिदमा होइन, चर्चको मान्छेले हामीले ट्रस्ट गर्दैनौँ भने कसले ट्रस्ट गर्छ यिनीहरूलाई? अनि त्यसपछि पास्टर अलिकति चुप लाग्नुभयो। अनि उहाँले अर्को कुरा चाहिँ अलिकति लिएर आउनुभयो, होइन जो पाएलाई दिनुहुन्न। अनि उहाँको आशय चाहिँ दलितहरू छन्, उत्पीडित वर्गको मान्छेहरू छन्, चर्चमा अरू मान्छेले नपचाउला नि त भन्ने उहाँको आशय थोरै थियो। अनि मैले भने होइन दाजु, त्यो कुरा आवश्यक छैन, चर्चमा सब मान्छेहरू खुसी थियो। भनेपछि अलिकति लिडरसिपको फरक बना। म डेमोक्रेटिक तालिममा विश्वास गर्ने, मान्छेहरूलाई रेज गर्नुपर्छ भन्ने मानसिकतामा जाने, गाली खाएँ मैले टेक्निकल्ली। अनि उहाँले सकभर त्यस्तो चाहिँ नगर्नु भन्ने कुरा, त्यसैले हामी सँगै रहन नसक्ने जस्तो कुरा देखिन्थ्यो। तर पनि म अझै पनि भन्छु, म काठमाडौँमा भएको भए म त्यो चर्च छोड्दिन थिएँ, बेथेल एजी चर्चलाई म छोड्दिन थिएँ। म चाहिँ स्टेबल टाइपको मान्छे हुँ, मेरो नेचरमा बरु सम्झाउँछु, बुझाउँछु, लिखित रूपमा दिन्छु, र म त्यही नै धैर्य गरेर बस्न सक्छु। म विद्रोह गरेर बाहिर निस्किने मान्छे होइन, बरु भित्रै बसेर सुधार गर्नुपर्छ भन्ने आवाज उठाउने मान्छे हो। म गएपछि चाहिँ धेरै मान्छेहरूले, अब मैले लिखित रूपमा राम्रैसँग सल्लाह दिएँ, हाम्रो एउटा ग्रुप थियौँ, तर पास्टर दाइले त्यतिको नमान्ने। अनि म पछिको अर्को पुस्ताहरू आउनुभयो, उहाँले पनि सुझावहरू दिनुभयो। पास्टरको गल्ती चाहिँ उहाँले यो मैले चर्च सुरु गरे हौँ, तिमीहरूलाई आउने मन छैन भने यो मेरो चर्च हो, गेट आउट तिमीहरू भनेर भनिदिनु भयो। अनि जवान मान्छेहरू, अलि मङ्गोलियन हार्टका मान्छेहरू, तिनीहरू त तेरो चर्च हो भने, मैले त येशूको चर्च भनेर सोचेर आएको, तेरो चर्च भने त म आउँदिनँ तेरोमा भनेर। त्यसपछि म चितवनमा आएपछि त्यहाँ चाहिँ बिचरा चर्च चाहिँ फुट्यो है, कतिवटा टुक्रामा विभाजन भयो। अनि नाम नलिउँ, तपाईँले अहिले नाम चलिराखेको अमेरिकामा एकदमै चर्चित एकजना व्यक्ति छ हाम्रो निमा घिसिङ भन्ने, उहाँ पनि निस्किनु भयो। उहाँ हाम्रो चर्चको अर्को लिडर हो, उहाँलाई
पनि मैले लिडरसिपमा अलिक उत्साह दिने मौका पाएँ। त्यसपछि अरू व्यक्तिहरू पनि कान्तिपुर चर्च भन्ने जो अहिले छ काठमाडौँमा त्यो ग्रुप पनि त्यहाँबाट निस्केको अरू थुप्रै थियो, उतार चढाव भए। मलाई लाग्छ लिडरको रूपमा हामीले मान्छेलाई मौका चाहिँ व्यवहारिक तवरले पनि दिने, बोलेर तिमीले गर्न सक्छौ भन्नु एउटा कुरा हो, तर डु इट भनेर भन्नु अर्को कुरा हो। त्यसैले सिमोन भाइ जस्तो व्यक्तिकोमा चाहिँ कोअर्डिनेटर हो तपाईँ एक प्रकारले भने ओपन युनिभर्सिटी, ओपन कलेज, ओपन ट्रेनिङ सेन्टरको तपाईँ कोअर्डिनेटर हो, स्कुल लिडर भनौँ, र तपाईँकोमा टिचरहरू रेज गर्ने थुप्रो क्यापेसिटी तपाईँकोमा छ, तपाईँ जस्तो कोअर्डिनेटरहरूकोमा जसले यो कार्यक्रम सञ्चालन गरिरहेछ नि। अनि तपाईँले कसैलाई कहिलेकाहीँ फन्नी बहिनीले सञ्चालन गर्नुभएको छ, कहिले अर्को नानीले गरिरहेको छ, विभिन्न व्यक्तिहरूलाई तपाईँले रेज गर्नुभएको छ, तपाईँ डिसाइपलर पनि हो। त्यो राम्रो चिज, किप इट अप। यो चिज चाहिँ नेपालमा अहिलेको आवश्यकता हो। अहिले पुरानो पुस्तालाई हामीले, मैले भर्खरै तपाईँलाई बताएँ, सकभर अधिकार नदिने, जिम्मेवारी मात्र दिने स्वभावमा मान्छेहरू पुरानो लिडरसिपको अवस्था हो। अनि हामीले त्यो कुरालाई जबरजस्त चेन्ज गर्नुपर्छ, अधिकार पनि दिने, जिम्मेवारी पनि दिने, र विश्वास गर्ने, भरोसा गर्ने। र त्यही दलित भनिएको ग्रुपको मान्छेहरू अहिले एकजना जर्मनीमा नेपाली मण्डलीको टप लेभलको लिडर छ, ऊ त्यहाँको प्रेरित जस्तै नै हो। अनि म तिनीहरूलाई हेर्छु र ती व्यक्तिहरूले मलाई भेट्दाखेरि जहिले पनि भन्छ, सुखदेव सर, भाइ, दाइ, अङ्कल, तपाईँले हामीलाई दिनुभएको समय भुल्न सक्दिनँ। मैले सोचेको थिइनँ मेरो सानो लगानीले तिनीहरूकोमा त्यत्रो चिज हुनसक्छ भनेर। मलाई थाहा छ, मैले निमा घिसिङ अहिले अमेरिकामा राम्रो जल्दो बल्दो एकजना स्पिकर हो, पास्टर रबर्ट कार्थक भने जस्तै, नेपालको रबर्ट कार्थक भने जस्तै अहिले निमा घिसिङ एकदमै राम्रो एकजना व्यक्ति। मलाई थाहा छ, म NCF को सभा सम्मेलनमा बोल्ने जिम्मेवारी थियो, युथहरूमा बोल्थेँ, तर मलाई स्पेसिफिकली थाहा छ NCBS भन्ने एउटा संस्था छ नेपालमा, उनीहरूले चाहिँ अक्टोबर महिना वा दसैँको क्याम्पतिर, दसैँ तिहार कहिलेको क्याम्पतिर चाहिँ एउटा स्टुडेन्ट क्याम्प गर्ने चलन छ। अनि मलाई चाहिँ त्यहाँ प्रेम विवाह यौनको बारेमा टिचिङको लागि बोलाइएको थियो। नारायण शर्मा एकजना हुनुहुन्थ्यो, अनि डाक्टर रोङ्गोन हुनुहुन्थ्यो, एडोन रोङ्गोन होइन, राजेन्द्र रोङ्गोन, हामी तीनजना स्पिकर थियौँ। त्यो मध्ये म कान्छा व्यक्ति चाहिँ थिएँ। अनि मैले पर्पसली निमा घिसिङलाई भने, नयाँ भर्खरै बढ्दै गरेको त्यो भाइ तपाईँ मसँग आउनु, मेरो मनमा यो उद्देश्य लिएर उसलाई भनेको, तपाईँ मसँग आउनु, तपाईँले पद पढ्नलाई पनि सहायता गर्नु, तपाईँ र म एउटा चर्चको प्रतिनिधि पनि हुन्छ, र म भित्र यो कुरा थियो, भविष्यको एउटा सम्भावित टिचर हो, मिनिस्टर हो, र उसले मैले के गर्छु भन्ने कुरा उसले देखोस्, पब्लिक रिलेसन कसरी बढाउने र टिचिङ मिनिस्ट्रीलाई कसरी बाइबलको पदहरूलाई लिएर ब्याकअप गर्ने भन्ने कुरा देखोस् भनेर उसलाई लिएर आएँ। पुलपिटमा उसको सेयरिङको टाइम थिएन होला, सायद बाइबल पद पढ्न दिन्छु म कहिलेकाहीँ, त्यसैले मैले प्राय जसो मान्छेलाई बाइबल पद पढ भनेर भन्दाखेरि यो पनि एउटा राम्रो मौका हो। वक्ताहरूले आफैले थुप्रै पद पढ्नु व्यवहारिक छैन भन्छु म। यसबाट दुई तीनवटा फाइदा छ है। एक त तपाईँलाई पानी पिउने रेस्ट दिन्छ, अलिकति लेस तपाईँको भोइस हुने भयो, अनि तपाईँले सोच्न पाउनुहुन्छ अरूले पढ्दा, र सबैभन्दा ठुलो कुरा त्यो व्यक्तिकोमा पनि क्यापेसिटी बढ्छ, बिस्तारै उसको एउटा रिलिज हुन्छ स्पिरिचुअल्ली। त्यही कारणले म मानिसहरूलाई पढ्न लगाउँछु। मैले पढ्दाखेरि समय छिटो हुन्थ्यो होला, तर यो कुरा गर्न चाहन्छु ताकि लङ टर्ममा यिनीहरू होस्। अहिले म निमा घिसिङलाई हेर्छु, भाइसँग हेर्दाखेरि म खुसी छु, एकदमै वन्डरफुल, एकदमै राम्रो तवरले अमेरिकामा उहाँको इन्फ्लुएन्स छ, र राम्रो थियोलोजिकल्ली उहाँले जुन कुरा सिकाउनु भएको छ। होला मान्छेको कमी कमजोरी हुन्छ, 32 लक्षणले युक्त हुँदैन, म पनि सिद्ध छैन। यदि म सिद्ध छैन भने मैले मेरो चेलाहरूलाई वा म मुनिको मान्छेलाई वा दायाँ बायाँको मान्छेलाई सिद्ध आशा गरेर पनि हुँदैन। ओके, त्यसैले हामी सिद्ध छैनौँ तापनि एकअर्कालाई उनीहरूको पोजिटिभ कुराहरूलाई हेर्दै, राम्रा कुराहरूलाई हेर्दै अगाडि बढ्ने उत्साह दिने कुराकानी गर्दाखेरि राम्रो हुन सक्छ। त्यसैले अर्को पद हेरौँ। अर्को पद सायद मेरो दिमागमा भएको अर्को दुईवटा पद छ, त्यसलाई पनि हामी हेर्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पद हामीले लास्ट विक हेरिसकेका थियौँ, तैपनि यो हप्तामा हामी मिलेर यसलाई हेर्नेछौँ। र हाम्रो बीचमा देव
आमोस UAE बाट देव आमोस भन्ने नाम देखेको छु। तपाईले पढ्न मिल्छ भने तपाईले पढ्दिनु होला। तपाईको दुवै चीज त्यहाँ बन्द भएको देखेको छु। र एस्तर नवलपुरबाट पनि देखेको छु। तपाई पनि तयारी गर्नु होला। तपाईले एस्तर नवलपुरबाट तपाईले हिब्रू 6 अध्याय पल्टाइ राख्नु होला। 1 देखि 3 पद हामी पढ्ने छौं एस्तर नवलपुरबाट। ल मलाई चाहिँ महिला पुरुष दुवैजना सहभागी भएको मन पर्छ अनि एकदमै रमाइलो लाग्छ। मेरो एउटा मान्यता, तपाईको चर्चमा महिलाले सञ्चालन गरेको छ भने पुरुषले वचन बोलोस्। ओके, पुरुषले सञ्चालन गरेको छ भने महिलाले वचन बोलोस् वा समथिङ यस्तै चीज, ताकि एउटै चीज मात्र नहोस् न। आमा होला, बुवा होला, दिदीबहिनीको प्रतिनिधि होस्। हाम्रो चर्चमा हामीले त्यो कुरा गर्छौं। श्रीमान श्रीमती, श्रीमानले सञ्चालन गर्दा श्रीमतीले बोल्ने काम नगरोस्, सकभर अर्को व्यक्ति होस् न, पालै पालो उसको रोटेसन हुन्छ र ताकि सबैले सहभागिता होस्, धेरै भन्दा धेरै फ्यामिली। र व्यवहारिक तवरले कुराकानी गरौँ, कहिलेकाहीँ हाम्रो चर्चहरुमा भेटी उठाउनु आफै पनि लिडरशिपमा बढ्ने जिम्मेवारी हो। ऊ अगाडि हिँड्न सक्छ। जो पाइला दिनु भन्दा पनि तपाईले सम्भावित अगुवालाई डिकनको कामबाट त्यो भेटी उठाउन लाने र त्यही व्यक्तिले प्रार्थना गर्नुपर्छ भन्ने छैन है। किनभने भेटी आफै उठाउनु नै एउटा पब्लिकली उभिसकेको छ र प्रार्थना गर्ने जिम्मेवारी अर्कैलाई दिन सकिन्छ, ताकि धेरै भन्दा धेरै मान्छेहरूले रोल प्ले गर्न पाउने भयो। सायद दिल्लीतिरको एउटा चर्च मलाई एकदमै मन परेको, उहाँहरुको चाहिँ भेटी उठाउने बेलामा जहिले पनि कपलले गीत गाउने चलन रहेछ। हाम्रो रवि श्रेष्ठ भन्ने एकजना भाइ हुनुहुन्छ, ओहेल मिनिस्ट्री गर्ने, अनि उहाँहरुको चलन एकदमै मन पर्यो मलाई। उहाँ प्रेरितीय सेवकाईमा हुनुहुन्छ। पाटन चर्चको एउटा मिशनरीको रूपमा उहाँ दिल्लीमा जानुभयो र मलाई लाग्छ धेरै चर्चहरु उहाँहरुको चर्च प्लान्टिङ छ। अनि कहिलेकाहीँ एभ्री सन्डे 2-3 वटा सेवामा उहाँहरु दौडधुप गर्नुपर्छ। म उहाँसँग हुँदाखेरि 3 वटा जग्गामा सर्भिसमा बोलेको मलाई थाहा छ अनि धेरै परिश्रम गर्नुपर्ने। जोस ओहेल मिनिस्ट्रीमा मलाई एउटा चर्चमा चाहिँ कस्तो राम्रो लाग्यो भने सायद तिनीहरु चाहिँ प्राय दार्जिलिङ कालेबुङका व्यक्तिहरुको बाहुल्यता बढी थियो। त्यहाँ हरेक भेटी उठाउने बेलामा हरेक बुढाबुढीले, कपलले वा फ्यामिली बालबच्चा छ भने उनीहरुले मिलेर गीत गाउँथ्यो, स्पेशल सङ, र त्यो बेलामा भेटी उठाउने। आई लाइक दैट आइडिया। अनि त्यो पनि एउटा चीज हो, स्पेशल सङ, सामान्य लिनोस्थान अर्पण त्यो गर्नु भन्दा समथिङ न्यू गरौँ न, इन्भल्भ गराउने, त्यो कुरा पनि एकदमै राम्रो लाग्यो। ल मैले पढ्नलाई दिएको व्यक्ति ले तपाईले दोस्रो तिमोथी 3 अध्यायको 16 पद पढ्दिनु होला है त। अनि त्यसपछि एस्तर तपाई तयारी भएर पल्टाइ राख्नुस्। हिब्रू 6 अध्यायको 1 देखि 3 पद, त्यसबाट पनि म केही कुरा बताएर केही अर्को व्यवहारिक कुराकानी गर्न चाहन्छु। ओके, हाम्रो भाइ तयारी भएको हो UAE बाट आमोस। जयमेसी एकदम जयमेसी तपाईको। ओके, तपाईले भिडियो अन गरेर गर्न मिल्छ? तपाईको अनुहार म हेर्न चाहन्छु। ओके ओके, थ्यांक यू। ल 3 को दोस्रो तिमोथी 3 को 16 भन्नुभयो नि पास्टर बा? हो, हुन्छ। म पढ्न चाहन्छु तपाईहरुको बिचमा। धन्यवाद पास्टर बाले समयको लागि। प्रभुको वचन पढाइ समय परमेश्वर शास्त्र दिनुभएको छ। 16 मा यसो लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। वचन पढाइ समय परमेश्वर शास्त्र। ओके, तपाई टिचिङ मिनिस्ट्रीमा बढ्न चाहने व्यक्तिहरुले जहिले पनि यो पदलाई पनि याद गर्न आवश्यक छ। सबै धर्मशास्त्र एउटा मात्र होइन है। हामीलाई मन पर्ने पद मात्रै, हामीलाई मन पर्ने च्याप्टर मात्रै, हामीलाई मन पर्ने टपिक मात्रै होइन। टिचरको रूपमा ब्रड एंगलबाट, ब्रड हिसाबले सबै सन्तुलित तपाईले ल्याउन आवश्यक छ। 66 वटा पुस्तक नै परमेश्वरको आत्माबाट प्रेरणा भएको। ओके, 66 वटा पुस्तक नै। तर धेरै पटक हामीले भजन संग्रह मात्रै बढी रोज्छौं। किन? त्यो त दूध र लिटो जस्तो सजिलो छ नि त स्वालो गर्नलाई, खाने। त्यो बच्चा जस्तै बेबी फिडिङ टाइपको कुरा हो। हामीलाई श्रेष्ठ गीत पनि चाहिन्छ, उपदेशका कुराहरू पनि चाहिन्छ, इतिहासका कुराहरू, राजाहरूको पुस्तकहरू जो चाहिँ पढ्नलाई गाह्रो होला, रोमीको पुस्तक, कोरिन्थीको पुस्तकहरू पढ्नलाई गाह्रो होला, तर ती कुराहरू पनि हामीलाई चाहिन्छ। र हामीले कुनै पनि खण्डबाट प्रार्थना सहित प्रभुले दिनुभएको कुरालाई विश्वासमा पत्याउने। म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईले सकभर आफ्नो एउटा विषय पक्रने, प्रार्थना गर्ने कुन चाहिँ विषयमा, टिचिङ गर्ने कुरा छ भने आफ्नो मेजर केही विषय बनाएको राम्रो।
ओके, चर्चमा एउटा विषय, म आज यो विषयमा बोल्छु र त्यो विषयमा पद खोज्ने कम्तीमा पनि 3 वटा पद त तपाईलाई चाहिन्छ, कम्तीमा पनि 3 वटा पद। अझ हामीले डिटिएस स्कुलमा चाहिँ 7 वटा पद चाहिँ तिमीले कम्तीमा पनि प्रयोग गर भनेर उत्साह दिन्छौँ। त्योसँग सम्बन्धित, ओके, त्यो विषयसँग सम्बन्धित तपाईले पवित्रताको बारेमा भनेको भने पवित्रताको बारेमा लिएर आउने, कम्तीमा पनि 7 वटा पद, के अरे 3 वटा बढीमा 7 वटासम्म। धेरै पनि गर्दाखेरि समय अनुसार उ होला, तर तपाईको ट्रेनिङ छ, तपाईको कलेज स्कुल प्रकारको स्पेशल हो भने पद त धेरै चाहिन्छ नै। सकभर एउटा पदले अर्को पदलाई बयान गर्दै अगाडि बढ्ने, डराउनु पर्दैन र तपाईले त्यो पदलाई घोषणा गरिराख्ने। मैले बोलेको मान्छेले सुन्छ कि सुन्दैन होला, यो कुरा प्रभुबाट हो कि होइन होला भनेर अलबलमा तपाईँ नपर्नुहोस्। तपाईँ अलबलमा पर्यो भने सुन्ने मान्छे पनि अलमलमा पर्छ। तपाईँ निश्चित हुनुहोस्, प्रभु म तपाईँको वचन प्रचार गर्छु, यो तपाईँको वचन हो, तपाईँले दिनुभएको छ, तपाईँको जीवित वचन, म यसलाई घोषणा गर्छु। याद गर्नुहोस्, यशाया 55 अध्याय, उहाँको मुखबाट निस्केको वचन व्यर्थमा जाने छैन, यसले काम गर्छ गर्छ गर्छ। त्यसैले यो कुरा हरेक शिक्षकको सेवकाई गर्ने मान्छेले, वचन खेलाउने मान्छेहरूले जान्नुपर्छ, विश्वास गर्नै पर्छ। आफैमा विश्वास गर्ने, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरको सिद्धान्तहरूमा पनि विश्वास गर्नुहोस्। तपाईले आफैलाई विश्वास गर्नुहुन्न, ला म त तयारी पनि छैन, तपाईँ नबोल्नुहोस्। तयारी छैन भने नबोल्नुहोस्। मेरो विचारमा एउटा वचन तयारी गर्नको निम्ति शनिबार बोल्नु छ भने तपाईँ बुधबारसम्म तयारी हुनुपर्छ भन्छु म। नोटहरू लेख्ने, तयारी गर्ने, जे गर्नु छ। हामीले हेलचेक्राइ गर्नु हुँदैन, एकदमै गम्भीरतापूर्वक परमेश्वरको वचनलाई लिनुपर्छ। र मेरो जवान मान्छेहरूलाई चाहिँ एउटा उत्साह, तपाईलाई मन पर्ने, दिलमा लाग्ने त्यो विषयमा मेजर बनाउने, टिचरको रूपमा मेजर, यो विषयलाई म मेजर बनाएर लैजान्छु भनेर भन्दा पनि राम्रो। जस्तै म वाइबिएम नेपालकै कुराकानी गरौँ। वाइबिएम नेपालमा म मेरो मेजर विषय पवित्र आत्मा र आत्मिक दान वरदानहरू हो। ओके, यो मेरो मेजर विषय हो। त्यसपछि अर्को विषय पनि म पढाउँछु। सुरुको दिनहरूमा डिसाइपल सम्बन्धी पढाएँ, तर मैले अहिले त्यो कुरा छुन्न, किनभने अरू व्यक्तिहरूले छुनु भएको छ। र मलाई हिजो अस्ति मात्र एउटा जुम क्लासमा एउटा चर्चले डिसाइपलशिप सम्बन्धी गर्नुभयो, भन्नुभयो, मैले सरी म अर्को व्यक्ति सिफारिस गरिदिन्छु भनेर अर्को गङ्गा तामाङ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, गोर्खाको, वर्षौंदेखि गर्नुभएको, उहाँलाई सिफारिस गरेर कनेक्ट गरिदिएँ। टिचरको रूपमा तपाईँले कहिलेकाहीँ नाइ भन्न पनि सक्नुपर्छ। म एउटा अगुवा हुँ, मान्छेले बोलाएको जति मैले इन्भाइटेसन लिएँ भने म आफै धरापमा पर्छु, म रोगी हुन्छु, म प्रेसरमा पर्छु, अनि म चाहिँ प्रेसरमा परेर काम गर्न चाहन्न। र जस्तै गएको 1-2 दिन अगाडि मैले गङ्गा तामाङ भन्ने एकजना दाजु, जो राम्रो हामीसँगै डिटिएस गरेको 85 मा, र उहाँलाई मैले कनेक्ट गराइदिएँ। हेटौडाको एकजना पास्टर मिलन सेडाईसँग कनेक्ट गराइदिएँ। उहाँले टिचिङ गर्नुहुन्छ, ताकि मैले छोडिसकेको विषय मैले फेरि पढाउन नपरोस्। र अहिले म 5 वोल्ड मिनिस्ट्रीमा जो लागिराखेको छु प्यासनेटली, यसलाई मैले गर्दाखेरि नोट मेरो तयारी छ, सजिलो छ, दिलमा अहिले एकदमै यो कुरा चाहिँ प्रभुले मलाई दिइराख्नु भएको छ। पछि अर्को कुरा पनि हुन सक्ला। एउटा सर्टेन टाइममा तपाईले याद गर्नुभयो भने नेपालमा धेरै जसो सभा सम्मेलनमा मैले प्रेम, विवाह र यौनको बारेमा कुराकानी गर्थेँ। विवाहको रहस्य भन्ने किताबबाट मैले टिचिङ गर्थेँ। त्यसबाट धेरै पुस्ताहरूले मलाई चिन्नुभयो। अहिले सिमोनलाई छोडिदिन्छु म। कसैले मलाई त्यो निम्तो दियो भने है म गर्दिनँ, म अहिले 5 वोल्डतिर गइरहेको छु, अब सिमोन साहबतिर जाऊ तिमी, वा अर्को व्यक्तितिर जाऊ, सिफारिस गरिदिन्छु। किनभने नयाँ व्यक्तिहरूले गर्दाखेरि रमाइलो कुरा हुन सक्छ। अब नत्र मेरो दारी पनि फुलिसक्यो, मैले सेक्सको बारेमा कुराकानी गर्न थालेँ, है ख्याक्पा त अम्मै तेरी मेरै रहेछ त, बुढो त खत्तम रहेछ भन्ला भने डर। त्यसैले जवानहरूले कुराकानी गरेर सुहाउँछ, त्यसैले जवानहरूको हातमा हाल्दै सिमोन भाइ डु इट। र तपाईले काम गरिरहेछ, के अरे यो टिचिङ गरिरहेछ, गुड, किप इट अप। र यसरी नै तपाईँ कहिलेकाहीँ नो भन्न सक्नुपर्छ अगुवाको रूपमा, टिचरको रूपमा, आफ्नो मेजर विषय के हो भनेर। वाइबिएममा मैले गर्ने अर्को एउटा विषय हियरिङ द भोइस अफ गड भन्ने पनि हाम्रो वाइबिएमको डिटिएस स्कुलमा 12 वटा विषय हुन्छ। झन्डै झन्डै म टिचरको रूपमा सबै विषय गर्न सक्छु मैले गर्न चाहने हो भने, तर 5 वटालाई मैले मेजर बनाएँ। होली स्पिरिट एन्ड स्पिरिचुअल गिफ्ट, त्यसपछि हियरिङ द भोइस अफ गड भन्ने एउटा कुरालाई पनि मैले मेजर बनाएँ। रिलेसनशिप्स भन्ने विषयलाई पनि मैले मेजर बनाएँ। यसलाई यो सम्बन्धहरू, प्रेम, विवाह, यौनको बारेमा, प्रिम्यारिटल काउन्सिलिङको बारेमा 3 वटा चाहिँ सजिलोसँग फ्लो गर्ने प्रकारले गर्छु। र अरू 2 वटा जो विषय
यदि कोही पनि छैन भने त्यो अवस्थामा चाहिँ मैले गर्ने विषयहरू अरूहरू पनि छ। त्यो मध्ये 7 माइन्ड मोल्डर्स भन्ने एउटा टिचिङ छ, चेलापनका कुरा पनि हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा नेचर एन्ड क्यारेक्टर अफ गड, नेचुरली मैले फ्लो गर्न सक्ने विषय हो त्यो, परमेश्वरको चरित्र र स्वभाव। अब थियोलोजिकल भाषामा चाहिँ क्राइस्टोलोजीमा पनि त्यहाँ आयो, तर नेचर एन्ड क्यारेक्टर अफ गड भनेर डिटेल्सको भाषा हो। तर थियोलोजिकल स्कुलमा चाहिँ नोइङ गड, सिस्टमेटिक थियोलोजी अन्तर्गतको एउटा विषय हो। अब बाइबल कलेजमा पढाउने विषय अलिकति फरक छ। मैले मण्डली इतिहास पढाउँछु, ओके, मण्डली इतिहास। काठमाडौँमा चाहिँ मैले क्रिस्चियन फ्यामिलीको बारेमा पढाएँ र यहाँ पनि क्रिस्चियन फ्यामिली पढाउँछु। क्रिस्चियन एथिक्स, क्रिस्चियन नैतिकता भन्ने कुरा मेरो अर्को एउटा विषय हो प्यासनेटली। क्राइस्टोलोजी पनि अर्को विषय हो कलेजमा। सायद यो 4वटा विषयमा चाहिँ मैले फोकस गरेको छु। अरू विषय चाह्यो भने गर्न सकिन्छ, तर सकभर मैले भन्छु होइन, तिनीहरूको विषय तिनीहरूलाई त्यो मेजर विषय बनाएर लैजाने कुरा गर्दाखेरि राम्रो हुन सक्छ भन्ने एउटा मेरो धारणा हो। ओके, फेरि हामी बाइबलको अर्को एउटा पदलाई एकछिन मनन गरौँ है त। यो पहिलो तिमोथी 3:16 पद, सिकाउनलाई, सम्पूर्ण धर्मशास्त्र सिकाउनलाई उपयोगी हुन्छ, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिक जीवनको लागि तालिम दिनलाई उपयोगी हुन्छ भन्ने छ। त्यसैले प्रेम विवाह यौनको बारेमा पनि शिक्षा चाहिन्छ। कहिलेकाहीँ पास्टर अगुवाहरूले नभन्नुहोस् है, यो त हेभी ड्युटी, हाम्रो संस्कृतिभन्दा बाहिरको कुरा छ भनेर भन्छन्, तर चाहिन्छ। तपाईँले मैले हो अर्को कुरा चाहिँ फ्यामिली कपल सेमिनार पनि गर्दाखेरि मैले हेभी ड्युटी जो चाहिँ मान्छेले प्राय बोल्न चाहँदैन त्यो विषयमा पनि बोल्छु। अर्को एउटा विषय फेथ एन्ड फाइनेन्स भन्ने कुरा पनि छ। फेथको सँग सम्बन्धित कतिपय कुराहरू जो चाहिँ पवित्र आत्मासँगको दान वरदानसँग कुराहरू, छुटकाराको सेवकाई कसरी गर्ने, चङ्गाईको सेवकाईलाई दान वरदानलाई विकास कसरी गर्ने भन्ने कुरा त्यो होली स्पिरिटमा आउने कुरा नै हो। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। अर्को पद हेरौँ है त, टिचरले याद गर्नुपर्ने अर्को एउटा कुरा, अलि थोरै एउटा क्रिटिकल एनालाइज गरौँ हाम्रो नेपाली समाजको बारेमा पनि। र अर्को नानीलाई एस्टरलाई मैले पढ्नलाई दिएको थिएँ, आई होप यु आर रेडी। ल एस्टर, नवलपुर भनेको हाम्रो चितवनको छिमेकी त हो नि होइन, नवलपरासी जिल्ला वा अहिले नवलपुर छुट्टै भयो क्यारे। ल हिब्रू 6 अध्यायको 1 देखि 3 पद पढौँ, अनि यो कुरा सायद धेरै व्यक्तिहरूको निम्ति इन्ट्रेस्टिङ एउटा कुरा हुन सक्छ। नेपालको मण्डली मात्र होइन, सारा संसारको मण्डली पनि यो क्षेत्रमा कहीँ कतै चुकेको देखिन्छ है। बेसिक क्रिस्चियन डक्ट्रिन हो यो। हामीलाई 1-2 कक्षामा पढ्दाखेरि क ख ग ग अ आ इ पढ्यो भने जस्तै क्रिस्चियन जीवनको एबिसी हो यो। तर परन्तु मान्छेहरूलाई एबिसी अफ द बाइबल पनि राम्रोसँग थाहा छैन, बेसिक क्रिस्चियन डक्ट्रिन पनि राम्रोसँग मान्छेलाई थाहा छैन। दुःखको कुरा, तपाईँलाई थाहा छ कि छैन तपाईँको बारेमा चेक गरौँ है त। ल एस्टर पाएको हो कि त्यहाँ नाम मात्र लेखेको? स्क्रिन फेस देखाएर पढ्नु ल, मलाई चाहिँ फेस देखाएर पढेको मन पर्छ। ओके एस्टर, आर यु देयर? हजुर हुन्छ, यहाँ यसरी लेखिएको छ हिब्रू 6 को 1 देखि 3 सम्म है। ओके, अरूले नोट गर्नु है, त्यहाँ चिन्ह लगाउनु। त्यहाँ बेसिक क्रिस्चियन डक्ट्रिनमा केही महत्त्वपूर्ण कुरा छ, चिन्ह लगाउँदै जानु। अनि एस्टर मैले रोक्छु पनि, रोकेको खण्डमा याद गर्नु है। तर ल ठिक छ, सजिलोको निम्ति कम्प्लिट गरौँ पहिला। हुन्छ, लेखिएको छ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त राजदण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। आमेन। तपाईले याद गर्नुभयो त्यहाँ बेसिक क्रिस्चियन डक्ट्रिन छ, आधारभूत क्रिस्चियन सिद्धान्त। हुन त यो हिब्रूको पुस्तक लेखकले के भन्दैछ भने हामी यो बेसिक क्रिस्चियन डक्ट्रिनतिर नजाउँ, किन भन्दाखेरि त्यो चर्च त पुरानो, यिनीहरू पुरानो विश्वासी छन्, त्यसलाई छोडौँ, अब हामी परिपक्वतातर्फ जाउँ भनेर भन्दैछ। अर्थात् लेखकले बेसिक एबिसी अफ द बाइबल के हो भनेर भन्दैछ। त्यसलाई हेरौँ है त, तपाईँलाई थाहा छ छैन, इन्ट्रेस्टिङ हुन सक्छ तपाईँको लागि पनि। बेसिक क्रिस्चियन डक्ट्रिन मध्ये नम्बर 1 मा के पर्छ भने
मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप अर्थात् पश्चाताप। ओके, सायद नेपालको चर्चमा पश्चाताप गर्नुपर्छ भनेर धेरै हामीले सुनिराखेका छौँ। पश्चाताप गर, येशू प्रभुको पहिलो सन्देश नै त्यही नै थियो, पश्चाताप गर। ओके, मृत्युतर्फ लैजाने, त्यो शारीरिक मृत्यु पनि हुन सक्छ, आत्मिक मृत्यु पनि हुन सक्छ। ओके, पश्चाताप गर, त्यसको बारेमा शिक्षा छ नेपालमा, तर अमेरिका युरोपमा पश्चातापको शिक्षा प्राय हुँदैन। यदि कसैले पश्चाताप गर पापबाट भनेर टिचिङ गर्छ भने अमेरिकी चर्चहरुमा, युरोपियन प्रस्पेरिटी मुभमेन्टको चर्चमा जंगली मान्छे रहेछ, काम नलाग्ने, बोल्न आउँदैन, यसलाई यस्तो पाखण्डी पाराको पुरातनवादी मान्छे रहेछ, के को पाप देखाइराख्नु पर्ने, एकचोटि पश्चाताप गरेपछि त सधैँ पश्चाताप भइहाल्यो नि, सिद्धिहाल्यो नि, पाप क्षमा भइहाल्यो नि। कतिपय शिक्षा चाहिँ एकचोटिको पश्चाताप गरेपछि सिद्धियो, उसले घरिघरि गरेको सबै पाप क्षमा भइसक्यो र हामीले पश्चाताप गर्नु पर्दैन, यो पश्चातापको बारेमा शिक्षा दिनै पर्दैन। पापमा जीव राख्ने प्रभुले क्षमा गर्नुभएको छ, अनुग्रहवादी, हाइपर ग्रेस। तर यो शिक्षा चाहिन्छ। मान्छे सिद्ध छैन, पाप गरिराखेको हुन्छ, शुद्ध गर्दै चोखो पार्दै प्रभु भोजको एउटा उद्देश्य आफूलाई जाँचोस्, पश्चाताप गरोस् र राइट भएपछि लिने, त्यो कारणले गर्दाखेरि पनि प्रभु भोजको एउटा पवित्र विधि आएको हो। त्यसैले पश्चाताप गरिराख्न आवश्यक छ, यो शिक्षा चाहिन्छ। सायद नेपालको चर्चमा पश्चातापको शिक्षा छ, मलाई लाग्छ नेपाली इसाईहरूले अमेरिका युरोपमा गएर पश्चाताप गर भन्ने वचन प्रचार गर्न आवश्यक छ, किनभने अमेरिकन युरोपियनले यो विषयमा प्रचार गर्दै गर्दैन, इम्ब्यालेन्समा गएको छ। उनीहरू त गड लभ्स यु, तिमीले जे गर्छौ यो सानो गल्ती हो, होमोसेक्स यो सानो गल्ती हो, यो नेचरल हो, प्रभुले ओके भन्नुभएको छ। त्यसै उनीहरूले कन्टेक्चुअलाइजेसन गर्ने वा के गरेर बिगार्ने, सम्झौता गर्ने अवस्थामा आएको छ। ओके, गल्ती छ त्यहाँ। परमेश्वरमाथिको विश्वासको कुराको जग नबसालौं, फेरि नबसालौं, अर्थात् विश्वास अर्को कुरा। विश्वास नेपालको चर्चको पुलपिट मलाई लाग्छ 80-90% विश्वासको सेरोफेरोमा घुमेको छ। विश्वास गर, भरोसा गर, चङ्गाईको निम्ति, छुटकाराको निम्ति, समस्याको निम्ति हो, चाहिन्छ, महत्त्वपूर्ण कुरा हो। तर विश्वास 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 मात्रैमा बस्यौं हामी, त्योभन्दा अर्को कदम जानुपर्ने सिडी नम्बर 1-2 हो यो। तर हामी 1 र 2 को सिडीमा मात्र, 1-2 कक्षामा मात्र बस्या जस्तै नै भयो, अ आ इ लेख्न सिकाए जस्तै नै। त्यसपछि तेस्रो कुरा हेर्नुहोस् है त, 2 पदमा विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा। वाउ, एकछिन है, एउटा मात्रै किसिमको बप्तिस्मा छैन, तर विभिन्न बप्तिस्माहरू छ भन्ने कुरा पनि यसले बतायो। सामान्य रूपमा बाइबलले हामीलाई 3 किसिमको बप्तिस्माको बारेमा कुराकानी बताउँछ। सायद मैले तपाईलाई बताउँदै गरेको कुरा नयाँ होला, नोट गर्नुहोस्, लेख्ने बेला लेखिराख्नुहोस्, राइट इट डाउन। मैले यो डायलेक्ट चाहिँ हाम्रो प्रोफेसरबाट सिकेको है, यहुदी होइन, उहाँ चाहिँ इजिप्टको, मिश्र देशको हुनुहुन्थ्यो, 4वटा PhD होल्डर। अनि हामी कलेजको विद्यार्थीहरूलाई राइट इट डाउन भन्नुहुन्थ्यो कि मलाई त्यो चाहिँ मन पर्यो के, मैले तपाईलाई त्यो सिको गरेँ है। ज्युज के अरे ग्रिकहरू स्कलर हुन्छ नि, अनि मेरो फेभरेट प्रोफेसर उहाँ पनि हो। राइट इट डाउन, ल 3वटा बप्तिस्माको बारेमा राइट इट डाउन भने, ल तपाईलाई कसैले सोध्यो भने थाहा हुनुपर्छ। पहिलो किसिमको बप्तिस्मा पानीको बप्तिस्मा, सायद तपाईलाई थाहा छ यो विषयमा। ओके, धेरै मान्छेले सुनेको हुन्छ विश्वासीहरूले। दोस्रो किसिमको बप्तिस्मा छ, पहिलो किसिमको पानीको बप्तिस्मा सबैलाई थाहा छ, तर धेरै विश्वासीहरूलाई पानीको बप्तिस्मा बारेमा मात्रै थाहा छ, त्योभन्दा दोस्रो कुरा थाहा नहुन सक्छ। विश्वव्यापी मण्डलीमा भने 50%लाई थाहा होला, पवित्र आत्माको बप्तिस्मा वा पवित्र आत्माको भरपुरी। हामी एउटै हिसाबले हालौं त्यहाँ, बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा। प्रेरित 2 अध्यायमा यो पवित्र आत्माको भरपुरी वा बप्तिस्माको अनुभव यी चेलाहरूले गरेको थियो। प्रेरित 2 अध्याय शक्तिशाली। त्यसपछि तिनीहरू तगडा भए। 3 अध्यायमा आश्चर्यकर्म, चिन्ह, शक्तिका कुराहरू धेरै भयो। पवित्र आत्माको बप्तिस्माले हामीलाई शक्तिशाली गवाही हुनलाई सहायता गर्छ। स्वर्ग जाने टिकट होइन। पेन्टेकोस्टल चर्चको मान्छेहरूले एउटा गल्ती गर्छ, तिमीले पवित्र आत्माको बप्तिस्मा पाएनौ भने तिमी स्वर्गै जान सक्दैनौ भनेर ट्विस्टेड शिक्षा सिकाउँछ। शब्दमा ध्यान दिनुपर्छ है। तिमीले पवित्र आत्माको बप्तिस्मा पाएनौ भने स्वर्ग जान सक्दैनौ भनेर जो सिकाइन्छ त्यो एक्सट्रिमिस्ट, त्यो स्लाइटली मिस्टेक, त्रुटिपूर्ण शिक्षा हो।
पवित्र आत्माको बत्तिस्मा वा भरपुरीले हामीलाई स्वर्ग जाने टिकट दिने होइन, यही संसारमा शक्तिशाली गवाई, ख्रिस्टको साँचो गवाई भएर जिउनुको निम्ति हामीलाई त्यसको पवित्र आत्माको बत्तिस्मा वा भरपुरीको आवश्यकता पर्छ। अब यो विषयमा विभिन्न प्रकारका विचारहरू छन्। एउटा विचारले के भन्छ भने तिमीले जुन दिनमा येशू प्रभुलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्यौ त्यो दिनमा ख्रिस्टको आत्मा पायौ, त्यसैले तिमीलाई पवित्र आत्माको बत्तिस्मा भरपुरी आवश्यक छैन भन्ने एउटा शिक्षा पनि छ। तर त्यो कुरालाई प्रभु येशूको वचनले काटिदिन्छ। प्रेरित 1 अध्यायको 8 पद, जहाँ प्रभु येशूले भन्नुभयो, तर जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, उहाँले नै तिमीहरूलाई शक्ति दिनुहुनेछ र तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यी चेलाहरू जो येशूको साथमा रहिसकेको थियो, बत्तिस्मा लिइसकेको थियो, येशूलाई ग्रहण गरिसकेको थियो, तापनि येशू प्रभुले पर्ख पिताको प्रतिज्ञा अनुसार, योवेल 2 अध्यायको प्रतिज्ञा अनुसार पर्ख भनेर भन्नुभयो। अनि त्यो पर्खाई 1 अध्यायमा उनीहरूको प्रिपरेसन छ। प्रेरित 1 अध्याय भनेको एक शब्दमा भन्यो भने प्रिपरेसन, तयारीको अध्याय हो। उपवास, प्रार्थना, खोजी, कसरी चाहिँ प्रभुको तर्फ मन लगाउने। जब उनीहरू तयारी भए त्यसपछि 2 अध्यायको एक शब्दलाई भन्यो भने तिनीहरू बल्ल तगडा भए। हालेलुया। धेरै पटक मान्छेहरूलाई तगडा हुनु मनपर्छ, प्रेरित 2 अध्याय को अनुभव मनपर्छ, 3-4 अध्यायका कुराहरू, तर 1 अध्याय जग हो त्यसलाई तिनीहरूले भुल्छन्। विश्वासीहरूले तगडा हुन मन पर्दैन, तयारी गर्न मन पर्दैन, तगडा मात्र हुने। नो तयारी नो तगडा। जति बढी तयारी त्यति धेरै तगडा। हालेलुया। घरको जग जस्तै त हो नि, जग जति बलियो तपाईँले पानी खान दियो, राम्रोसँग खन्यो, राम्रो फाउन्डेसन लगायो, त्यतिको घर तगडा शक्तिशाली हुन्छ नि। जति कमजोर जग त्यति नै घर कमजोर। मिनिस्ट्री अहिले 1-2 जनाको हावा लाग्दैमा है भनेर दौड्यो भने भुर्र परालको आगो जस्तै हुन्छ अनि बुर्क त्यो लड्छ। त्यसैले सलिड फाउन्डेसन बलियो हुने हो भने हामीलाई फाउन्डेसनल टिचिङका कुराहरू पनि राम्रोसँग थाहा हुनु पर्यो। पानीको बत्तिस्मा पछि दोस्रो अनुभव हो क्रिस्चियन जीवनमा पवित्र आत्माको बत्तिस्मा वा भरपुरी। यो विषयमा मेरो कक्षा गर्ने भने लामो कुरा हुन सक्छ। सायद यो यसरी जुममा गर्दाखेरि भन्दा पनि यो टिचिङहरु चाहिँ प्रत्यक्ष रूपमा गर्दाखेरि राम्रो हुन सक्छ। ओके, तेस्रो किसिमको बत्तिस्मा सायद धेरै मान्छेलाई थाहा छैन होला। ल म तपाईलाई सोधेँ, एकछिन याद गरौँ। यहाँ तपाईहरु तेस्रो किसिमको बत्तिस्माको बारेमा पनि बताएको छ बाइबलले। कसैकोमा गेस छ भने बोलौँ त। ल विद्यार्थीहरूलाई मैले बोल्ने समय दिएँ। रमा राई साइप्रसमा बोल्ने हो कि साइप्रसको नानीले? वा ल तपाईको कसैकोमा तेस्रो किसिमको बत्तिस्माको बारेमा पनि बाइबलले बताउँछ, तर संसारको 90% विश्वासीहरूलाई यो विषयमा थाहा छैन हो कि जस्तो लाग्छ मलाई। नेपालमा त 99% लाई थाहा छैन कि जस्तो लाग्छ। विशेष हाइपर ग्रेस वालाहरूलाई त यो कुरा थाहै हुँदैन। ओके दाजु, अब मैले गल्ती गरिन भने यो कष्टको बत्तिस्मा अथवा सतावतको बत्तिस्मा हो भन्ने कुरा मैले बुझ्छु। आमेन। बाइबलले हामीलाई कष्टको बत्तिस्माको बारेमा बाइबलले कुराकानी गर्छ, तर यो टिचिङ धेरै जसो मान्छेलाई थाहै छैन। त्यो भनेको के हो? कष्टमा गएर बत्तिस्मा लिने भन्न खोज्या हो, त्यसको चाहिँ अब भाव आशय छ। बत्तिस्मा भन्ने शब्दको अर्थ ब्याप्टिजो हो, पानीमा डुब्ने क्रिया। जसरी शारीरिक तौरले हामी पानीमा डुब्छौं, डुब्काई, त्यो ब्याप्टिजो भन्ने ग्रीक शब्दबाट आएको हो। त्यसरी गइकन पवित्र आत्मामा चुर्लुम्म गरेर डुब्नु, उहाँको आत्माले ओतप्रोत हुनु, त्यो पवित्र आत्माको बत्तिस्मा हो। र अब तेस्रो किसिमको बत्तिस्मा चाहिँ अलिकति बुझ्न गाह्रो छ, पचाउन गाह्रो छ। यो चाहिँ कष्टको बत्तिस्मा भनेर बाइबलले बताउँछ। विभिन्न अर्को पदहरुमा हेर्ने हो भने पुरानो समयका सुरुको मण्डलीहरुको जति पनि विश्वासी थियो, सेवकहरू, यिनीहरू हरेकले कष्टपूर्ण बाटो भएर प्रभुलाई पछ्याउनु परेको थियो। त्यही कारणले पत्रहरूमा, प्रेरितहरूले लेखेको पत्रहरूमा यो पनि लेखेको छ, तिमीहरूको बोलाउटहरू मध्ये एउटा बोलाउट कि तिमीहरूले ख्रीष्टको खातिर कष्ट भोग्नु पर्छ। हालेलुया भन्न मन लाग्दैन? येशू प्रभुले भन्नुभयो, तिमीहरूलाई मेरो नाउँको खातिर मान्छेले झुटो निन्दा लगाउनेछन्, दुःख दिनेछन्, शराब गर्नेछन्, तिमीहरूलाई दुःख दिनेछन्।
यसुको निम्ति तपाईलाई समाजले तिरस्कार गर्छ, तपाईले कष्टको बत्तिसमा टिचिङ थाहा नभए पनि सायद कष्टको बाटो भएर तपाईँ जानु भएको छ। तिरस्कार, निन्दा, खेदो, कतिजना व्यक्तिहरू परिवारबाट त्यागिएको। तपाईको अवस्था के छ थाहा छैन। नयाँ विश्वासमा आउँदाखेरि प्राय जसो हाम्रो हिन्दू समाजमा वा मुस्लिम समाजमा विभिन्न समाजले हामीलाई काको हुलमा बकुला भन्छ, कष्ट दिन्छ, हामीलाई कसैलाई मानसिक रूपमा कष्ट दिन्छ, इन्कार गरेर, तिरस्कार गरेर, हे पेर गाई खाने धर्म भनेर वा डलरको पछि लागेका भनेर उनीहरूले हामीले बुझेको रहस्यलाई तिनीहरूले बुझ्न सक्दैनन्, किनकि संसारको देवले, शैतानले तिनीहरूको आँखालाई अन्धो बनाएको छ। तिनीहरूले देख्न सक्दैनन्, बुझ्न सक्दैनन्, अनि तिनीहरूले हामीलाई आरोप लगाउँछन्। कष्टमा छौँ हामी, कष्टमा छौँ। हामीलाई उनीहरूले बुझ्दैनन्, हामीले भनेको कुरालाई अर्को अर्थ लगाइदिन्छन्। कसैलाई परिवारबाट, कसैलाई समाजबाट, कसैलाई विभिन्न कुराहरूबाट कष्टको बाटो भएर प्रभुका मानिसहरू जानै पर्छ। यो इट्स पार्ट अफ आवर क्रिस्चियन लाइफ। र आजभोलि प्रस्पेरिटी मुभमेन्टका हाइपर ग्रेस वाला मान्छेहरूले होइन होइन, यसको नाउँमा शान्ति, यसको नाउँमा आनन्द, यसको नाउँमा सबै कुराहरू हुन्छ, यो हाइपर ग्रेस टिचिङ वालाले कष्टको बत्तिसमालाई स्वीकार गर्दैन। र अमेरिकन थियोलोजी त तिमी सेवाकाईमा जान खोज्दैछौ तर त्यहाँ बाधा आयो भने नजाऊ, त्यो प्रभुको इच्छा होइन भनेर उनीहरूले बुझ्छन्। तर हामी एसियन र मेरो पर्सनल थियोलोजी अनुभव चाहिँ जब म परमेश्वरको निम्ति जान खोज्छु त्यहाँ बाधा, विघ्न, अवरोधहरू आउँछ अनि म झन् मजाले बुझ्छु यो चाहिँ शैतानले पठाएको परमेश्वरको इच्छा पूरा नहोस् भनेर यसले बाधा ल्याएको। त्यसैले म झन् अगाडि बलसँग प्रयास गर्ने, अघि बढ्ने प्रयास गर्छु। यो एसियन वे अफ थिङ्किङ पनि हो, यो कुरा बिब्लिकल वे अफ थिङ्किङ पनि हो। परमेश्वरको राज्यमा बोलाइएका मानिसको जीवनमा कष्ट हुन्छ हुन्छ हुन्छ, तर ती बीचमा पनि शान्तिमा हामी हुन्छौँ। हालेलुया। त्यो बीचमा पनि अभावमा पनि हामी रमाउन सक्छौँ। बाघको मुख खाए पनि रातो, नखाए पनि रातो। र हामी सेवकहरू चाहिँ नेपालको गीत पनि ठिक छ, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। कष्ट होला, दुःख होला, आर्थिक अभाव होला, समस्याहरू होला। अचानकको पीर खुकुरीले बुझ्दैन भन्छ नि, सेवकहरूले त्यो अनुभव गरिराखेका छन्। अनि त्यो कारणले गर्दाखेरि कष्टको बाटो भएर कहिलेकाहीँ अभाव होला, रोग बिमार होला, सतावट होला, विरोधहरू, यो कष्टको बाटो भएर हामी जानुपर्छ। ओके, त्यसैले एकअर्काको निम्ति प्रार्थना गर्नु पर्यो, सेवकहरूको निम्ति प्रार्थना गर्नु पर्यो। अनि सेवकहरू पनि दुःखमा हुन सक्छन्, सेवकहरूलाई उचालिदिने र एकले अर्कोलाई होस्टेमा हैसे गरिदिने, ताकि प्रभुको आशिष अनुग्रह हाम्रो बीचमा रहेको होस्। अर्को कुरा, म यो विषयमै जाउँ है त। कष्टको बत्तिसमा भनेपछि विभिन्न किसिमको बत्तिसमा भन्ने भन्दा कष्टको बत्तिसमा पनि अर्को कुरा, हात राख्ने काम, लेइङ अन अफ ह्यान्ड्स। नेपाली समाजमा हात राख्ने शिक्षा अभ्यास छ, तर किन भनेर यहुदी कल्चरबाट, परमेश्वरको हृदयबाट आएको कुरा चाहिँ टिचिङ चाहिँ सलिड रूपमा छैन। विश्वासमा हामीले राख्छौँ तर हात राख्ने शिक्षा सिद्धान्त के हो भनेर हामीलाई थाहा छैन। तपाईले कहिले चर्चमा पुलपिटबाट हात राख्ने सिद्धान्त के हो भनेर सिक्नु भएको छ? मलाई लाग्छ नेपालको 98% चर्चका विश्वासीहरूलाई हात राख्ने सिद्धान्त के हो भन्ने कुरा थाहा छैन कि भन्ने लाग्छ मलाई। हामीलाई बेसिक क्रिस्चियन डक्ट्रिनको ए बी सी, कहिलेकाहीँ धेरै पटक ए र बी मा मात्रै लन्ठ्याङ मन्ठ्याङ गरिरहेछौँ। हामीलाई गहिरो प्रकारको टिचिङ छैन। अनि म एउटा टिचरको रूपमा मेरो एउटा प्यासन बेसिक क्रिस्चियन डक्ट्रिनको बारेमा पनि एउटा टिचिङ चाहिन्छ। हामीलाई सलिड रूपमा प्रिचिङ चाहिन्छ। यो आवाज उठाउन आवश्यक छ। भाइ सिमोन, तपाईँ किताब लेख्ने व्यक्ति हो, सायद यो विषयमा पनि सहकार्य गर्ने हो भने गरौँ, म पनि तयारी हुन्छु। तपाईँ अर्कोले गर्ने, विभिन्न व्यक्तिहरूले च्याप्टर च्याप्टर गरेर गर्दाखेरि पनि राम्रै हुन्छ। नेपाली मण्डली यो जग राम्रो नभएको कारणले गर्दाखेरि उनीहरू कवि खुसी कवि गम, एउटा इमोसनलिजममा धेरै गइराखेको अवस्था छ। हामीलाई सैद्धान्तिक टिचिङहरू पनि चाहिन्छ। हामीले अहिले प्रभुले बोल्नुभयो यो विषयमा भनेर इमोसनलाई, भावनालाई एक्साइट गर्ने प्रिचिङका कुराहरूतिर गयौँ, तर बेसिक क्रिस्चियन डक्ट्रिनमा पनि हामी चुकेका छौँ। हामीले त्यो पुरै टिचिङ
दिइराखेका छैनौँ। त्यसपछि अर्को कुरा, हात राख्ने कुरा, यो चाहिँ मेरो एकदमै प्यासनेट विषय हो। कुनै दिन प्रभुको इच्छा भयो भने यो विषयमा के हो भनेर हामीले छुट्टै यो विषयमा गर्न सकिन्छ। म भोलिपट्टि समय मिलाउने भने मिलाउँला। हात राख्ने सम्बन्धी मेरोमा एकदमै उ छ। ल, अर्को कुरा, मरेकाहरूको पुनरुत्थान, अर्को शिक्षा। धेरै पटक मरेको बेलामा मात्रै हामीले थोरै वचन दिन्छौँ। नेपाली मण्डलीमा कतिपय कुराहरू चाहिँ एकदमै कमजोरी छ, जस्तै विवाहको शिक्षा विवाहको दिनमा मात्रै दिइन्छ। मेरो व्यक्तिगत मान्यता शिक्षकको रूपमा विवाहको शिक्षा विवाहको दिनमा मात्र दिने होइन। म त कहिलेकाहीँ 1 महिना अगाडिदेखि त्यो सिरिज पढाउँछु कसैको विवाह हुँदैछ भने त्यो के हो भनेर। किनभने बिहाको दिनमा त केटाकेटी सुन्ने मुडमा हुँदैन। कहिले सिद्धेला र जाउँला, यो बुढाले कति ल्याङ गरे हो, उसको ध्यान हनीमुन कहिले जाने, कहाँ जाने, सुन्ने मुडमा नहुन सक्छ। भोज भतेरमा आएका मान्छेहरू भोज कहिले खाने भनेर त्यो सोचाइमा हुन सक्ला। त्यसैले त्यहाँ छोटो मिठो दरोसँग गर्ने, तर सैद्धान्तिक तपाईँले पालै पालो गरेर सिस्टमेटिकली हप्तै पछि गरेर गर्न सकिन्छ। वा जवानहरूको निम्ति कतिपय शिक्षा त सिधै सबै मण्डलीको साथमा गर्न सकिन्छ। मैले विवाहको रहस्य भन्ने किताब जो लेखेँ, त्यो टिचिङ धेरै जसो चर्चको पुल्पिटबाट सबैलाई हप्तै पछि गर्न मिल्ने श्रृङ्खलाबद्ध टिचिङ पनि हो। कोही टिचिङ चाहिँ सेमिनार गरेर छुट्टै जवानहरूको निम्ति, फ्यामिली कपलको निम्ति गर्ने विषय छ, तर 80% अरूलाई मिल्ने प्रकारको टिचिङ नै हो त्यो। नेपाली मण्डली चाहिँ कमजोर छ यो क्षेत्रमा। हुन त अहिले बढिरहेछ, त्यसै सुधार भइराखेको छ। पुस्तकहरूबाट पनि राम्रा कुराहरू आइराखेका छन्। भाइ सिमोनले पनि विवाहको बारेमा लेख्नु भएको छ। मरेकाहरूको पुनरुत्थानको बारेमा के हो एक्ज्याक्टली, यो विषयमा पनि टिचिङ चाहिन्छ। हालसालै हामीले एउटा विवाद नेपाली समाजमा देख्यौँ सोसियल मिडियामा। पास्टर रबर्ट कार्थकको लासलाई जलाइँदाखेरि एक थरीको मानिसहरूले जसले चाहिँ बाइबलमा 200 वटा लास चाहिँ गाडिएको छ, त्यसैले गाड्नु मात्रै बिब्लिकल हो, तिनीहरू जलाउनु चाहिँ पाप हो, यो चाहिँ अन्य जातिको हो, हिन्दूको पारा हो, त्यसैले हामी हार्यौँ, यो चाहिँ बेइज्जती भयो, राम्रो भएन भनेर एक थरीले, लिटल नलेज भएका मान्छेहरूले भन्छु म, लिटल नलेज जसले चाहिँ वान साइडबाट मात्र स्क्रिप्चरलाई बुझेको छ, ती मानिसहरूले त्यो कुरालाई लिएर आयो। तर मरेकाहरूको पुनरुत्थानको बारेमा सलिड टिचिङ बाइबलले के भन्छ भन्ने कुरा एउटा सिद्धान्तको रूपमा नै नेपालको चर्चमा पहिलेदेखि भएको भए यो त परिस्थितिवादी सिद्धान्त लागू गरेको रहेछ, त्यसैले अहिले गाड्ने समय छ, कहिलेकाहीँ जलाउने समय छ, यो त गाड्ने समय होइन, जलाउने समय ठिक छ भनेर मान्छेले एक्सेप्ट गर्न सक्थ्यो। नेपाली चर्चमा परिस्थितिवादी सिद्धान्त भनेको पनि थाहा छैन, कुन चराको नाउँ भने जस्तो हुन्छ। यो कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने मेरो युट्युबमा तपाईँले गएर परिस्थितिवादी सिद्धान्त भनेको के हो भनेर मैले 4 वटा एपिसोड, कुनै 30 मिनट, कुनै 45 मिनट, कुनै 50 मिनटको दरले गरेका छौँ। र तपाईँ टिचिङ मिनिस्ट्रीमा बढ्न चाहनुहुन्छ भने, तपाईँलाई अधिकार चाहिन्छ भने तपाईँले त्यो परिस्थितिवादी सिद्धान्त बुझ्दाखेरि राम्रो हुन्छ। यो चाहिँ अलिकति अपर लेभलको हो, सायद तपाईँ टिचिङ मिनिस्ट्रीको टप लेभल लिडरसिप इन्फ्लुएन्स रोलमा हुनुहुन्छ भने तपाईँले परिस्थितिवादी सिद्धान्त बुझ्नुभएको छ भने जलाउनु गाड्नु इट डजन्ट म्याटर। मरेको शरीर माटोमा जसरी पनि मिल्ने हो, स्वर्गमा आत्मा जाने हो, त्यसैले मुर्दाको निम्ति झगडा गर्नु पर्दैन, झगडा गर्नु हुँदैन भनेर बुझ्ने थियो। तर हाम्रा मान्छेहरू सानो मान्छे तर मुख ठुलो छ अनि बढी हल्ला गरिहाल्छन्। आजभोलि त अनि कोही त नेपालमा मुर्दा जलाउने जग्गा चाहियो भनेर मुर्दाको नाउँमा, लासको नाउँमा राजनीति गरेर क्रिस्चियन पार्टी सङ्घ संस्था खोल्ने मान्छेहरू पनि हाम्रो साथमा छ। यो सिद्धान्त थाहा नभएर सैद्धान्तिक अज्ञानताले गर्दाखेरि मण्डली विभाजित रहेछ नि त। एउटा संस्था सुरु गर्ने, अर्को संस्था सुरु गर्ने, अनि हालसालै एउटा त हामी लास गाड्ने संस्था दिलाउँछौँ भनेर पनि सुरु भएको छ हालसालै काठमाडौँमा। अरूको अस्तित्वलाई स्वीकार गरेन उनीहरूले। मेरो विचारमा दुःखको कुरा। त्यसैले सही सिद्धान्त मान्छेले पाउने हो भने विभाजनलाई पनि रोक्न सक्दो रहेछ नि त। त्यसैले कहिलेकाहीँ विभाजन हुनुको एउटा कारण चाहिँ सही सिद्धान्त नपाएर पनि हो। र आजको अवस्थामा त्यही कारणले गर्दाखेरि पनि अगमबाडिक शिक्षाहरू, अगमबाडिक शिक्षकहरूको आवश्यकता अहिलेको निम्ति छ। अहिले एक्सट्रिमिस्ट शिक्षाहरू छ है, त्यसैले सन्तुलित शिक्षा चाहिँ हामीले लिएर आउन आवश्यक छ। त्यसैमा जाउँ, हात राख्ने, त्यसपछि मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग हामी फेरि नबसालौँ। चर्चमा अनन्त इन्साफ भनेको के हो? अमेरिकाको चर्चमा त नो टिचिङ एट अल। नेपालको मण्डलीमा
तपाईले कसैले सुन्नु भएको छ अनन्त दण्डको बारेमा? एक हप्ताको हेभी ड्युटी टिचिङ कसैले सुनेको छ भने यसो हात उठाइदिनुहोस् त ल, हेरौँ तपाईहरु कतिजनाले चर्चमा अनन्त दण्ड, परमेश्वरले अन्तिम इन्साफ गर्नुहुन्छ, हेभी ड्युटी, डरलाग्दो एउटा अवस्था हो, यो वास्तवमा परमेश्वरको डर, भय, भक्ति लिएर आउने प्रकारको शिक्षा हो? छैन। यो शिक्षा नै एबीसी अफ द बाइबल नै हाम्रो साथमा पूरा भएको छैन। अनि हामी हालेलुया भनेछ, यो भनेछ, हामी सतहमा मात्रै लन्ठ्याङ हामी दौडिराखेको अवस्था छ। त्यही कारणले सिमोन भाइले यो चीज गर्नुभयो, गहिराइमा जाउँ, गहिरो शिक्षामा यो लकडाउनको सदुपयोग गरौँ, हामी गहिराइमा जाउँ भन्ने प्यासन उहाँले लिएर आइराख्नु भएको छ। राम्रो कुरा। म मेरो व्यक्तिगत मान्यता, प्रिचिङले तपाईलाई इमोसनली पुल गर्छ, एकछिन एक्साइटेड गर्छ, तर टिचिङले ट्रान्सफर्मेसन लिएर आउँछ। टिचिङले हामीलाई किन, कहिले, कहाँ, कसरी भन्ने कुरा बुझ्नलाई आँखा खोलिदिन सक्छ। त्यसैले प्रियहरू, टिचिङको शक्तिशाली आवश्यकता छ, महत्त्व छ। प्रभु येशूले प्रचार पनि गर्नुभयो, प्रभु येशूले सिकाउनु भयो। त्यही कारणले येशू प्रभुले भन्नुभयो प्रचार गर, ठिक छ, प्रचार गर्ने पनि समय छ, तर मैले तिमीलाई जे कुरा सिकाएँ त्यो कुरा तिनीहरूलाई सिकाओ, टिच देम द थिङ्स आई हेभ टट यु। प्रिचिङको समय छ, टिचिङ पनि चाहियो। त्यसैले म चाहिँ मोर अफ टिचर टाइपको मान्छे हुँ, अलिअलि प्रिचर मिक्स गर्छु, तर मोर अफ टिचर हुँ। अनि मलाई 5 मिनटले पुग्दैन। मैले पहिल्यै भन्छु, मलाई 5 मिनट 10 मिनट दिनु भने सरी, म नारायण शर्मा होइन, नारायण दाईलाई बोलाउनुहोस्, अरूलाई बोलाउनुहोस्। आई एम अ सिरिज टकर। मेरो लामो हुन्छ, लामो मन पर्दैन भने न, मलाई नबोलाऊ भन्छु म। अनि उहाँहरूले बुझेर ठिक छ तपाईँ लामो छ भने हामीलाई चाहिन्छ भनेपछि बल्ल त्यहाँ आउँछु। नत्र बुढा मान्छे ल्याङ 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 गरेछ भनेर भन्न थाल्यो भने सुन्ने मन छैन भने नसुन पनि। ल, समय हाम्रो जाँदैछ। एस्तरले पढिदिनु भयो, तपाईँलाई धन्यवाद छ। मनमा धेरै कुराहरू थियो, समयको कारणले गर्दाखेरि झट्टै हाइलाइट गरेर कुराकानी गरौँ है त, व्यवहारिक तपाईँले कुराकानी गरौँ। ल, अब संसारमा धेरै प्रकारका शिक्षकहरू छन्। शिक्षक भनेर मात्रै हुँदैन, लेख्ने भए लेख्नुहोस्, बच्चाहरूको शिक्षक लेख्नुहोस्। मसँग सेयर गर्ने ऊ भएन, मैले भने कम्प्युटर बिग्रियो, त्यो जुन स्टुडियोबाट काम गर्थेँ र मलाई यो पुरै नलेज भइसकेको छैन। त्यही भएर मलाई चाहिँ त्यो जीवन बाबु र उसको भाइले, युगेशले धेरै सहायता गरिरहेको थियो। टिम वर्कमा म विश्वास गर्ने मान्छे, मलाई टिम मनपर्छ, उसले सहायता राम्रो गरिरहेको थियो। अहिले कता कता अप्ठ्यारो महसुस भइरहेको छ मलाई। ओके, बच्चाहरूको शिक्षक। त्यसपछि टिन एज शिक्षक, बच्चाहरूको पनि क्याटेगोरी एबीसी छ। ज्ञानेश्वर चर्च चाहिँ एकदमै राम्रो छ, उनीहरूले क्याटेगोरी एबीसी गरेर गरिराखेको छ, त्यो हुनु आवश्यक छ। धेरै जसो नेपाली समाजमा चाहिँ बच्चाहरूको भन्नासाथ हामी अन्डर एस्टिमेट गर्छौँ, बुढाबुढीहरूको त नि टाइम स्पेन्ड त हो नि। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले बाल सङ्गतिलाई सिकाउनुहुन्छ भने तपाईँ तयारी हुनुहोस्, कुन विषय गर्ने, प्रार्थना सहित इमान्दारितापूर्वक तपाईँ त्यसरी नै बढ्ने हो। किनभने बच्चाहरू त पुरा मोमबत्ती हो क्या, बुढो मान्छेहरू त आदि मोमबत्ती, भोलि पर्सि सिद्धिन्छ चाँडै नै। एलिया दाजुको भनाइलाई मैले सापटी लिएँ, बच्चाहरू भनेको पुरा मोमबत्ती, तपाईँको जीवन, तिनीहरूको धेरै जीवन छ, त्यसैले उनीहरूप्रति लगानी पुरा गर्नु, सिकाउने तयारी भएर। त्यसपछि कोही मान्छेहरू विद्यार्थीहरूको बिचमा प्यासनेटली लाग्छन्, क्याम्पस क्रुसेड जस्तो संस्था होइन, विद्यार्थीहरूको बिचमा फोकस गर्ने हो। कोही अरू सिबिएस विभिन्न प्रकारका ग्रुपहरू छ, विद्यार्थीहरूको बिचमा टिचिङ गर्न उनीहरू राम्रा हुन्छन्। कोही मान्छे जवानहरूको निम्ति ब्रड सेन्समा, म मोर अफ विद्यार्थी मात्रै भनेर भन्दिनँ, म जवानहरूको निम्ति प्राय मेरा टिचिङहरू चाहिँ धेरै वर्षसम्म मैले जवानहरूको निम्ति जवानहरूलाई तालिम दिने, इम्पावर गर्ने काम गरिराखेँ, अहिले पनि गरिरहेको छु। र मलाई जवानहरू मनपर्छ नेचरली। मेरो लुगा तपाईँले हेर्नु भने बुढो, कहिलेकाहीँ पसलमा जाँदाखेरि सर तपाईँलाई यो कुरा सुहाउँछ भने खैरो खैरो कालो कालो त्यो थोत्रो 80 वर्षको बुढोलाई जस्तो दिने ड्रेस दिन्छ। अनि कहिलेकाहीँ त्यसलाई खुसी बनाउनलाई पनि म किनिदिन्छु, तर मेरो मन, यो मन त मेरो तन्नेरी हो। मान्छेले मलाई सोध्छ सर तपाईँ जवान कि बुढा, मैले भन्छु म तन्नेरी बुढा हो। हालेलुया। त्यसैले मेरो लुगाहरू म प्राय जवानहरूलाई मिल्ने प्रकारको लुगा लगाउँछु, किनभने मेरो सेवाकाई त जवानहरूसँग छ नि त। अनि बुढो जस्तो देखिँदाखेरि, बुढोले जस्तो बोल्न थाल्यो भने भोलिपल्ट गरौँला, तर अहिलेसम्म चाहिँ सकुन्जेल अझै 10 वर्षसम्म चाहिँ जवानहरूको बिचमा गर्न सक्छु जस्तो लाग्छ मलाई। प्रभुको इच्छा भयो भने बढी पनि होला, के थाहा, 80 वर्षमा पनि गर्न सक्ने होला होइन। जोस्
जवानहरूको निम्ति हुन्छ, कोही परिवारको निम्ति हुन सक्छ, परिवारको फ्यामिली टिचरहरू, सिमोन भाइ फ्यामिलीको निम्ति फोकस भएर गइरहेछ, कोही प्रिम्यारिटल काउन्सिलिङ जवानहरूको निम्ति त्यो प्रेम विवाह यौनको विषयमा कुराकानी ठिक छ, कोही सैद्धान्तिक टिचर होला, कोही चाहिँ बाइबल स्कुल कलेजमा पढाउने मान्छेहरू होलान्। ओके, बाइबल स्कुल कलेजमा पढाउनेहरू श्रृङ्खलाबद्ध च्याप्टर बाई च्याप्टर उनीहरूले टेक्स्ट बुकलाई सक्नुपर्छ। अनि यो कुरा कोअर्डिनेटरहरूले, स्कुल सञ्चालन गर्ने मान्छेहरूले कुन चाहिँ विषयमा एक्सपर्ट छ, राम्रो छ, उसको मेजर स्ट्रेन्थ के हो, त्यो कुरालाई गरेको राम्रो। कहिलेकाहीँ मलाई मान्छेहरूले इभान्जलिजमको सम्बन्धी ट्रेनिङ दिनुहोस् भनेर बताउँछ, तालिममा बोलाउँछ, मैले भन्छु सरी म आउँदिनँ, म नेचरल इभान्जलिस्ट होइन, म कडा प्रकारको बक्तिस्मा दिने प्रकारको शैलीको इभान्जलिस्ट हुँ। मैले मेरो स्टाइलको इभान्जलिजम सिकाएँ भने मान्छेहरू आउँदैन, उनीहरू प्रभुको राज्यमा आउनलाई चिप्लो मिठो मसिनो बोल्ने, हजुर प्रभुले प्रेम गर्नुहुन्छ भन्ने प्रकारका इभान्जलिस्टहरूले वा त्यो क्षेत्रमा एनोइन्टेड भएका मान्छेले पढाउँदाखेरि राम्रो हुन्छ। म त टिचर हुँ, तर इभान्जलिस्टले नै, प्रचारकले नै प्रचारकको बारेमा गर्दाखेरि शक्तिशाली हुन्छ र अभिषेक जान्छ र मानिसहरू उत्पादन भएर अगाडि बढ्न सक्छन्। ओके, त्यसैले कोही मान्छे पास्टरहरूको टिचर हुन्छ, कोही प्रेरितहरूको टिचर हुन्छ, कोही टिचरहरूको पनि टिचर हुन्छ, कोही अगमवक्ताहरूको पनि टिचर हुन्छ। त्यसैले यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। बच्चाहरूको बिचमा सेवकाई गर्ने व्यक्तिहरूलाई जवानहरूको बिचमा सेवकाई टिचिङ गर्नलाई बोलायो भने एकछिन गर्ला, 1 घण्टा गर्ला, तर हप्तैभरि उसले इन्जोय गर्दैन। त्यसैले दुवै फ्रस्ट्रेटेड नहुने हो भने ऱ्याङमा ठ्याङ मिलाउनलाई जसको जुन समूहमा प्यासन छ, एनर्जी छ, त्यो कुरालाई प्रयोग गर्न दिनु गर्दाखेरि राम्रो हुन सक्छ। त्यसैले तपाईलाई म फेरि पनि उत्साह दिन चाहन्छु, तपाईँ टिचिङ मिनिस्ट्रीमा बढ्न चाहने हो भने आफ्नो नोट कापीहरू तयारी पार्ने, नोट कापी आफ्नो होस्, तपाईको नोटहरू सकभर नोटबुकहरूमा लेख्ने र त्यो नोटबुक भएपछि भोलि पर्सि त्यही चिज नै तपाईको किताब बन्छ। मेरो अर्को एउटा किताब आउँदै गरेको एउटा किताब चाहिँ पवित्र आत्मा र आत्मिक दान वरदानहरू भन्ने टिचिङ हो। त्यही टिचिङ गरेको नोटलाई नै तपाईले टाइप गर्नुभयो भने किताब त निस्किहाल्यो नि, हैन? त्यसैले अलिकति मेहनत गर्नुपर्छ। त्यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, आफ्नो प्यासनेटको विषयलाई एउटा मेजर स्ट्रेन्थ विषय बनाउँदै अगाडि बढाउनुस् र यसरी तपाई टिचिङ मिनिस्ट्रीमा बढ्न सक्नुहुन्छ। मनमा धेरै कुराहरू थियो, समय गएको कारणले गर्दाखेरि केही क्वेसन एन्सरका कुराहरू छन् भने त्यो पनि गर्न सकिएला। बाँकी समय चाहिँ मलाई लाग्छ तपाईहरु सबै चाहिँ टिचिङ मिनिस्ट्रीमा क्यापेसिटी भएका व्यक्तिहरू हुनुहुन्छ। तपाई यसरी ट्रेनिङमा सुन्दै हुनुहुन्छ र प्रभुले तपाईलाई आशिष दिउन्। नेपालको निम्ति, तपाईको आफ्नो जग्गाको निम्ति अहिले सोशल मिडियाबाट पनि प्रभुको सेवकाईमा तपाई टिचिङको मिनिस्ट्रीमा बढ्न चाहनुहुन्छ भने अर्को एउटा सुझाव, तपाई टिचिङ मिनिस्ट्री गर्ने संस्थामा जोइन गर्नुहोस् भन्छु म। तपाईको मेजर गिफ्ट टिचिङ हो भन्ने लाग्छ भने, तपाईको सानो चर्च छ भने सुरुमा अभ्यास गर्नुहोस्, तर लङ टर्ममा तपाई क्रिस्चियन मिनिस्ट्री गर्ने टिचिङ इन्स्टिट्युटमा, संस्थामा जोइन गर्नुभयो भने तपाईको टिचिङ मिनिस्ट्री बुम हुन सक्छ र त्यो चाहिँ इन्टरनेसनल र अन्तर्मण्डली सम्बन्ध भएको कारणले गर्दा धेरै ठाउँमा तपाईको इम्प्याक्ट हुन सक्छ। हुन त आजभोलि तपाईलाई प्रभुले दिनुभएको टिचिङहरू तयारी गरेर जुम मार्फत वा यसरी सोशल मिडियामा, युट्युबमा राखेर गर्नुभयो भने पनि जान सक्छ, तर कुनै अनुभवी शिक्षकको मुनि तालिम गरेर उनीहरुबाट सहकार्य गर्दाखेरि बढ्दै गर्दाखेरि राम्रो हुन सक्छ। ल, मनमा धेरै कुरा थियो। प्रभुको आशिष तपाईहरु सबैमाथि प्रशस्त रहोस्, यही कामनाको साथमा बिदा चाहन्छु। मेरो आजको अन्तिम कक्षा हो। धन्यवाद सिमोन भाइलाई, तपाईले मलाई मौका दिनुभयो। आउँदो सेप्टेम्बर महिनादेखि एउटा पुरै महिनामा फाइभफोल्ड मिनिस्ट्रीकै बारेमा एउटा हामीले तालिम दिँदैछौँ र मिडियामा भिडियोग्राफी, फोटोग्राफी कसरी चलाउने सिक्ने भन्ने विषयमा पनि तालिम हुन्छ। त्यसमा चाहिँ फिस चार्ज छ। एउटा मलाई लाग्छ इलोहिम समथिङ मिनिस्ट्री को जुम साइटबाट म त्यो ट्रेनिङ दिँदैछु र 500 रुपियाँको चार्ज छ। त्यसको लागि पनि तपाईले प्रार्थना गरिदिनु होला। सेप्टेम्बर महिनामा त्यो यो चाहिँ फाइभफोल्ड मिनिस्ट्रीको गहिराईमा र अझै विस्तृत रूपमा हामी जानेछौँ। त्यसलाई 2 वटा किताब मैले गिफ्ट